हेलो है नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी एसइई प्रिपेरेसनमा हामी यहाँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त जसमा चाहिँ हाम्रो यो अकाउन्ट्सको चाहिँ युनिट फाइभ रहेको छ र युनिट फाइभमा चाहिँ हाम्रो ट्रायल ब्यालेन्स चाहिँ हामी पढ्न जाँदैछौँ है त हामी चाहिँ एज क्लासमा यो ट्रायल ब्यालेन्ससँग सम्बन्धित जुन हाम्रो एक्जाममा सोधिएको छ त्यो प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त यसरी चाहिँ हाम्रो क्वेसनहरू चाहिँ यसरी हाम्रो धेरै क्वेसनहरू रहेको छ र हामीले चाहिँ अब यो युनिट फाइभमा ट्रायल ब्यालेन्स बनाउनु पर्दा हामीले ध्यान दिनुपर्ने कुराहरूको कुरा गर्छ है त्यो सुरुमा अब यो ट्रायल ब्यालेन्स भनेको के, ओ, के, ओ, के, ओ, के? ओ, हो भन्ने कुरा थाहा हुनु पऱ्यो सुरुमा त है यो ट्रायल ब्यालेन्स भने चाहिँ के हो भन्दा अब हाम्रो के हुन्छ त्यो ट्रायल ब्यालेन्स भनेको एउटा यस्तो ब्यालेन्स हो जसले चाहिँ के गर्छ भन्दा अर्थमेटिकल एकुरेसीहरू चाहिँ देखाउने काम गर्दछ चा। जसले चाहिँ हाम्रो यो बुक्स अफ द अकाउन्ट्सहरू जुन हामीले मेन्टेन गरेको हुन्छ हो त्यो बुक्स अफ द अकाउन्ट्सहरूको चाहिँ अर्थमेटिकल एकुरेसीहरू चाहिँ चेक गर्नको लागि चाहिँ यो हामीले के गर्छ त भन्दा ट्रायल ब्यालेन्स चाहिँ बनाउने गर्दछौँ चा। भन्नुको मतलब के हो भन्दा चाहिँ यो ट्रायल ब्यालेन्स अब कुनै पनि संस्थामा कुनै पनि बिजनेस अर्का अर्गनाइजेसनहरूमा किन बनाउँछ भन्दा टु टेस्ट के टेस्ट गर्नको लागि भन्दा यहाँ रहेको छ टु टेस्ट द अर्थमेटिकल एकुरेसी है त अर्थमेटिकल एुरेसी जस्तै अब के भन्दाखेरि जुन हाम्रो ट्रायल ब्यालेन्समा अर्थमेटिकल एकुरेसी भनेको भनेको मतलब के हो भन्दा जसमा चाहिँ हामीले जुन हामीले हिसाब राखिएको हुन्छ नि गणितीय हिसाबहरू हो त्यो हिसाब राखेको चाहिँ हाम्रो ठिक भएको छ कि छैन एक्चुअली हाम्रो जुन व्यवसायमा भएको ट्रान्जेक्सनहरू हुन्छ हो त्यो ट्रान्जेक्सन अनुसार चाहिँ त्यो ट्रायल ब्यालेन्समा चाहिँ रेकर्ड भएको छ कि छैन त्यो लेजर बुकहरूमा चाहिँ रेकर्ड भएको छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ हाम्रो यो ट्रायल ब्यालेन्स चाहिँ बनाउने गर्दछ र यो ट्रायल ब्यालेन्सको हेल्पबाट के हुन्छ भन्दा यो ट्रायल ब्यालेन्सको हेल्पबाट चाहिँ हामीले एउटा अकाउन्ट्स बनाउन सक्छौँ त्यसलाई के भन्छ हामीले फाइनल अकाउन्ट यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो ट्रायल ब्यालेन्सको हेल्पबाट हामीले फाइनल अकाउन्ट चाहिँ बनाउन सक्छौँ यदि हाम्रो ट्रायल ब्यालेन्स नै छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले यो फाइनल एकाउन्ट चाहिँ बनाउन सक्दैनौँ र अब हामीलाई थाहा नै छ यो फाइनल अकाउन्टमा हाम्रो कुन कुन कुरा आउँछ आउँछ भन्दा जस्तै हाम्रो यहाँ फाइनल एकाउन्टमा ट्रेडिङ अकाउन्ट आउने भयो है यसमा के छ हाम्रो ट्रेडिङ अकाउन्ट आउने भयो र त्यति मात्रै नभएर यसमा हाम्रो के आउँछ त अर्को भनेको हाम्रो यहाँ प्रफिट एन्ड लस एकाउन्ट हुन्छ है प्रफिट एन्ड लस एकाउन्ट हुने भयो र त्यसपछि अब हाम्रो के हुन्छ त्यसमा ब्यालेन्स सिट हुन्छ है त पक्कै पनि हजुरहरूले यसमा फाइनल अकाउन्ट त पढिसक्नु भइसक्यो होला र हाम्रो चाहिँ यहाँ जुन ट्रायल ब्यालेन्समा चाहिँ हामीले किन चाहिँ बनाइन्छ ट्रायल ब्यालेन्समा ट्रायल ब्यालेन्स किन बनाइन्छ भन्दा जस्तै हाम्रो अर्थमेटिकल एकुरेसीहरू गणितै जुन हामीले हिसाब राखेको हुन्छ व्यवसायमा जुन रेकर्डहरूको चाहिँ त्यसको अर्थमेटिकल एकुरेसी कति रहेको छ त भन्ने कुरा चाहिँ चेक गर्नको लागि र यसरी हामीले ट्रायल ब्यालेन्सको हेल्पबाट चाहिँ के बनाउन सक्छौँ भन्दा चाहिँ हामीले अल्टिमेट रिजल्ट चाहिँ हाम्रो यो फाइनल एकाउन्ट बनाउनको लागि है त फाइनल एकाउन्ट बनाउनुको लागि फाइनल एकाउन्ट भन्ने बित्तिकै हाम्रो कतिवटा कुराहरू पर्छ भन्दाखेरि चाहिँ तिनवटा कुराहरू पर्छ विशेष गरी चाहिँ है त एउटा चाहिँ हाम्रो ट्रेडिङ एकाउन्ट र अर्को चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट र हाम्रो ब्यालेन्स सिट है त यो फाइनल एकाउन्टको बारेमा चाहिँ हामी सबै यो कुराहरू चाहिँ फाइनल एकाउन्ट च्याप्टर गर्ने बेलामै भन्छौँ है त र यसरी हाम्रो यो ट्रायल ब्यालेन्स है यो ट्रायल ब्यालेन्स बनाइसकेपछि यसले चाहिँ हामीले व्यवसायमा भइरहेको फ्रडहरूदेखि लिएर हाम्रो गल्तीहरूदेखि लिएर है ती कुराहरू चाहिँ यसले चाहिँ आइडेन्टिफाई गर्ने गर्दछ अर्थात् यसले के भन्छ भन्दा चाहिँ यसले चाहिँ हेल्प गर्छ है त हेल्प टु टेस्ट टेस्ट हो त भन्दा यसले डिटेक्ट चाहिँ गर्छ है त हेल्प टु डिटेक्ट केलाई डिटेक्ट गर्छ भन्दा हेल्प टु डिटेक्ट द इरो है हेल्प टु डिटेक्ट द इरोर्स एन्ड फ्रडहरूलाई एन्ड करेक्ट देम भनिन्छ है यसरी चाहिँ उसले के गर्छ भन्दा जुन हाम्रो गल्तीहरूदेखि लिएर जुन हामीले गरेको त्यो फ्रडहरू हुन्छ हो त्यो फ्रडहरूलाई चाहिँ यसले पत्ता लगाउने गर्दछ र त्यो फ्रडलाई चाहिँ यसरी यो फ्रडदेखि त्यो गल्तीहरूलाई चाहिँ यसले के गर्ने गर्छ भन्दा चाहिँ करेक्ट गर्ने काम गर्दछ है त यो कुराहरू चाहिँ भयो यसरी अब विशेष गरी चाहिँ हामीले यो ट्रायल ब्यालेन्स भन्ने बित्तिकै यसरी के कुरा याद गर्नुपऱ्यो भन्दाखेरि चाहिँ यो ट्रायल ब्यालेन्स बनाउनुको मेन उद्देश्य भनेको चाहिँ हामीले जुन रेकर्ड गरेको बुक्स अफ द एकाउन्ट्स हुन्छ हो त्यो बुक्स अफ द एकाउन्ट्सको अर्थमेटिकल एकुरेसीहरू टेस्ट गर्नको लागि र जुन हाम्रो ट्रायल ब्यालेन्सको हेल्पबाट चाहिँ हामीले के बनाउन सक्छौँ भन्दा फाइनल एकाउन्ट बनाउन सक्छौँ फाइनल एकाउन्ट भन्ने बित्तिकै के रहेछ भन्दा हाम्रो ट्रेडिङ एकाउन्ट पर्ने भयो प्रफिट एन्ड लस एकाउन्ट पर्ने भयो र हाम्रो ब्यालेन्स सिट पर्ने भयो र साथै अब हाम्रो यो ट्रायल ब्यालेन्सको सहायताबाट हामीले चाहिँ हाम्रो व्यवसायमा भएका गल्तीहरूदेखि लिएर त्यो जुन हाम्रो भ्रष्टाचारी हुन्छ हुन्छ नि हो त्यो भ्रष्टाचारीहरू अर्थात् हाम्रो फ्रडहरू चाहिँ यसले चाहिँ डिटेक्ट गर्ने गर्दछ र यसरी त्यसलाई डिटेक्ट मात्र नगरेर यसले चाहिँ त्यसलाई चाहिँ सही अर्थात् त्यसलाई करेक्ट पनि गर्ने गर्दछ भन्ने चा। कुरा चाहिँ भयो है त यसरी चाहिँ यी कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ यो चाहिँ छोटो मैले ट्रायल ब्यालेन्स भनेको के हो भन्ने कुरा भने है त र अब हामीलाई थाहा नै छ अब हाम्रो ट्रायल ब्यालेन्सको है त त्यो चाहिँ हाम्रो यो ट्रायल ब्यालेन्सको फर्मेट है त ट्रायल ब्यालेन्सको फर्मेट कस्तो हुन्छ भन्दा जा। जस्तै हाम्रो यहाँ एउटा के हुन्छ डेबिट साइड हुन्छ अर्को हाम्रो के हुन्छ क्रेडिट साइड हुने गर्दछ सा। र यसरी हाम्रो के आउँछ यसमा पार्टिकुलर्स है त हाम्रो नर्मल्ली हुने भनेको यही हो है त यसरी हाम्रो ट्रायल ब्यालेन्समा हाम्रो एउटा डेबिट साइड हुन्छ र अर्को हाम्रो क्रेडिट साइड हुने गर्दछ अब हेरौँ है त अब के छ भन्दा जुन हाम्रो ट्रायल ब्यालेन्स रहेको छ त्यो ट्रायल ब्यालेन्सको चाहिँ डेबिट साइडमा कस्तो कस्तो ट्रान्जेक्सनहरूलाई हामीले रेकर्ड गर्ने भन्ने कुरा है त यो हाम्रो डेबिट साइडमा चाहिँ हाम्रो रेकर्ड गर्ने ट्रान्जेक्सन भनेको एक्सपेन्सिसहरूलाई है त एक्सपेन्सिस भन्ने बित्तिकै के हो त यो भनेको हाम्रो खर्च भनेर चाहिँ बुझ्यो है त के छ यो भनेको हाम्रो खर्च अब यो डेबिट साइडमा हामीले एक्सपेन्सिस मात्र यसलाई हामीले नराखेर अब के राख्छौँ है त भन्दा यसमा हामीले अरू जस्तै एसिड्सहरू है त के राख्छौँ हामी एसिड्स अर्थात् हाम्रो सम्पत्तिहरू भनेर बुझिन्छ अहिले यसलाई सम्पत्तिहरू है त यो कुराहरू भयो यसरी डेबिट साइडमा त खर्च र सम्पत्तिहरूलाई चाहिँ रेकर्ड गरिन्छ एक्सपेन्सिस एन्ड द एसिड्स भन्छ जसलाई र हाम्रो क्रेडिट साइडमा चाहिँ विशेष गरी के के आइटमहरू चढ्छ हेरौँ है त क्रेडिट साइडमा हाम्रो चढ्ने आइटमहरू भनेको हाम्रो इन्कम भनेको के हो आम्दानी इन्कम अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ रेभेन्यू पनि भन्न सक्छौँ है त र यसका साथै अब के साथ हो त हाम्रो क्रेडिट साइडमा जाने अर्को हाम हाम्रो आइटम के हुन सकिन्छ त लाइबिलिटिज जुन हाम्रो के हो त भन्दा दायित्वहरू चाहिँ हुने गर्दछ यो के हो अरे भन्दाखेरि हाम्रो चाहिँ दायित्वहरू है त यो कुराहरू चाहिँ पर्ने भयो यसमा यसरी चाहिँ हाम्रो चाहिँ ट्रायल ब्यालेन्समा के हुन्छ त ट्रायल ब्यालेन्सको फर्मेटमा हाम्रो सुरुमा एउटा पार्टिकुलर्स आउँछ त्यसपछि हाम्रो के हुन्छ त एउटा डेबिट साइड हुन्छ र अर्को हाम्रो के हुन्छ त क्रेडिट साइड हुने गर्दछ यसरी <tip> चाहिँ हामीले हेरौँ है त यसरी अब हामीले के गर्न सक्छौँ भन्दा जुन हाम्रो ट्रायल ब्यालेन्सको चाहिँ डेबिट साइडमा हामीले कस्तो कस्तो आइटमहरूलाई इन्क्लुड गर्न सक्छौँ भन्दा यो खर्चहरू जसलाई हामी के भन्छौँ एक्सपेन्सिस भन्न सक्छौँ र यसका साथै अर्को हाम्रो के चढ्छ त डेबिट साइडमा एसिड्सहरू अर्थात् हाम्रो सम्पत्तिहरू चाहिँ चढ्ने गर्दछ है त यो कुराहरू भयो र हाम्रो क्रेडिट साइडमा के चढ्छ त एउटा इन्कम अथवा रेभिन्यू यसलाई हामीले के पनि भन्छौँ भन्दा नेपालीमा चाहिँ हाम्रो यसमा आम्दानी भनिन्छ के है यो कुरा हुने भयो है यसमा अब यसमा चाहिँ अर्को के चर्छ हाम्रो लाइबिलिटिज भन्छ लाइबिलिटिज भनेको के हो त भन्दा दायित्व भनिन्छ है जसलाई हो यी कुराहरू चाहिँ हाम्रो यसमा चाहिँ आउने भयो यसरी अब हाम्रो अब खर्च भने जस्तै कस्तो कस्तो खर्चहरू हुन सकिन्छ ल भनौँ त हाम्रो यहाँ खर्च भन्ने बित्तिकै जस्तै अब हाम्रो खर्चमा के हुन सकिन्छ जस्तै हामीले कुनै पनि हामीले भाडा तिर्यो कि घर भाडा तिर्यो अर्थात् हाम्रो रेन्टहरू भयो है त रेन्ट पेडहरू भयो है अब त्यति मात्र नभएर जस्तै हाम्रो कुनै पनि वस्तुहरू हामीले के गर्यो पर्चेस गऱ्यौँ के गर्यो पर्चेस गऱ्यो हो यो पर्चेस पनि हाम्रो यहाँ आउने भयो र यसपछि अब हाम्रो पर्चेस मात्र नभएर अब हामीले के गरेको हुन्छ भन्दा चाहिँ अब के हुन्छ त हाम्रो खर्चमा रेन्ट पेड भयो पर्चेस भयो र साथसाथै हाम्रो हाम्रो कहिलेकाहीँ यो डिप्रेसेसन हुन्छ नि यो के छ यो हाम्रो डिप्रिसिएसन है डिप्रिसिएसन भने चाहिँ हाम्रो यो मूल्य रासको कुरा आउँछ हो यो डिप्रेसिएसन पनि हाम्रो चाहिँ के हुने भयो त भन्दा यो सबै हाम्रो खर्च अन्तर्गत चाहिँ आउने भयो र यसका साथै अब हाम्रो यो त एक्जाम्पल मात्र है अन्य खर्चहरू त हाम्रो हुने भयो जस्तै हाम्रो के हुन सकिन्छ वेजेस अर्थात् हाम्रो ज्या ज्याला भयो वेजेस मात्र नभएर अरू के हुन सकिन्छ त हाम्रो वेजेस मात्र नभएर हाम्रो स्यालेरिजहरू हुनुभयो अथवा स्यालेरी हुनुभयो कुनै पनि प्रकारका खर्चहरू के सबै सम्पूर्ण खर्चहरू चाहिँ हाम्रो केमा आउने भयो त भन्दा केमा आउने भयो भन्दा खर्च साइडमा चाहिँ आउने भयो र अर्को छ हाम्रो यो सम्पत्ति सम्पत्ति चाहिँ अब हामीले के केलाई हामी सम्पत्ति भन्छौँ भन्दा जस्तै हामीसँग भएको सम्पत्तिहरू के हो त हाम्रो गाडीहरू हो हामीसँग भएको हामीसँग घरहरू हो जग्गाहरू हो यी सबै हाम्रो त के हो त भन्दा हाम्रो सम्पत्तिकोहरू हुन् भनेपछि जस्तै अब हामीसँग भएको जुन हाम्रो मेसिनरी हुन्छ नि हो ती पनि हाम्रो के हो त भन्दा सम्पत्तिहरू चाहिँ हुन् भने चाहिँ अब हाम्रो यो के चाहिँ यसमा मेसिनरीहरू भयो हो यो सबै हाम्रो सम्पत्ति अन्तर्गत चाहिँ आउने भयो र यसरी अब हाम्रो फर्निचरहरू भयो के छ हाम्रो यसमा फर्निचरहरू हो यो फर्निचरहरू पनि हाम्रो सम्पत्ति अन्तर्गत चाहिँ पर्ने गर्दछ अब यसै गरी अर्को हाम्रो के पर्छ त जस्तै फर्निचर मात्र नभएर अब हाम्रो जस्तै अरू अरू हाम्रो सम्पत्तिमा के पर्न सकिन्छ त मेसिनरी अथवा हाम्रो मेसिन भयो फर्निचर भइहाल्यो अब के आउँछ त अर्को हाम्रो सम्पत्ति अन्तर्गत जस्तै अब हामीले यसलाई प्लान्ट पनि भन्न सकिन्छ है त के छ यसमा प्लान्ट एन्ड मेसिनरीको कुराहरू भयो हो यी कुराहरू चाहिँ पर्ने भयो अथवा अब यसलाई हाम्रो इक्विपमेन्टहरू पनि भयो के छ चा? इक्विपमेन्ट्सहरू हो यी ए यस्ता कुराहरू चाहिँ यहाँ हाम्रो सम्पत्ति अन्तर्गत चाहिँ पर्ने भयो जुन चाहिँ हाम्रो हामीले भन्छौँ नि अब हाम्रो धन सम्पत्तिहरू चाहिँ यति छ भने चाहिँ के के सम्पत्ति भन्छ जस्तै हाम्रो जग्गा हाम्रो गाडी हामीसँग भएको फर्निचरहरू है टेबल कुर्सीहरू इक्विपमेन्टहरू कम्प्युटरहरू यी सबै कुराहरू चाहिँ हाम्रो सम्पत्ति अन्तर्गत पाउ पर्ने गर्दछ र हाम्रो खर्च भन्ने बित्तिकै भन्दा जस्तै हामीले कसैलाई के गर्छौँ भन्दा हाम्रो घरबाट तिर्छौँ है अथवा रुम भाडा तिर्छौँ जस्तै हाम्रो कुनै पनि वस्तु हामीले खरिद गर्छौँ त्यस्तो बेला चाहिँ हाम्रो खर्च हुने गर्दछ अब त्यति मात्रै नभएर अब के हुन्छ त भन्दा अब हाम्रो डिप्रिसिएसन भन्छ नि मूल्य रास हुन्छ यो पनि हाम्रो खर्च अन्तर्गत नै पर्ने गर्दछ जस्तै हामीले कसैलाई ज्याला दिन्छौँ हो यो ज्यालाहरू पनि हाम्रो खर्च अन्तर्गत नै पर्दछ र साथै ज्याला मात्रै नभएर हाम्रो कुनै पनि इम्प्लोइजहरू हुन्छ नि कामदारहरू हो त्यो कामदारहरूलाई हामीले के दिन्छौँ त भन्दा ती कामदारहरूलाई हामीले स्यालेरीहरू दिन्छौँ है जा? जा गरन गरन हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ यसरी यो सबै चाहिँ खर्चहरू अन्तर्गत पर्ने गर्दछ हो यसरी चाहिँ हामीले यस्ता आइटमहरूलाई चाहिँ नोट डाउन गर्नु होला है त विशेष गरी चाहिँ यस्तै आइटमहरू आउने गर्दछ हाम्रो यसमा र यसरी अब हाम्रो अर्को साइडमा के छ त इन्कम अथवा रेभेन्यू हाम्रो इन्कम अथवा रेभेन्यू भन्ने बित्तिकै हाम्रो के हो त भन्दा हामीले जस्तै कुनै पनि वस्तु हामीले सेल्स गर्छौँ नि हो सेल्स गरेपछि के हुन्छ त हामीले बिक्री गरेपछि है त हामीले कुनै पनि वस्तु तथा सेवाहरू बिक्री गरेपछि हामीले के हुन्छ आम्दानी हुन्छ भनेपछि हाम्रो आम्दानी अन्तर्गत के आइटम आउने भयो सेल्स आउने भयो है त अब सेल्स मात्रै नभएर कहिलेकाहीँ अदर इन्कम पनि हुन सकिन्छ यसरी अदर इन्कम पनि भन्न सकिन्छ हामीले यो कुराहरू चाहिँ लेख्न सक्छौँ है त विशेष गरी चाहिँ र यसपछि अर्को के छ भन्दा हाम्रो दायित्वहरू अर्थात् हाम्रो लाइबिलिटिजहरू के के हुन्छ हाम्रो लाइबलिटिजहरू ध्यान दिनुहोस् है त यसमा हाम्रो लाइबलिटिज अथवा हाम्रो दायित्वहरू अन्तर्गत के के पर्ने गर्दछ भन्दा यसमा हाम्रो दायित्वहरू के गर्न सकिन्छ भन्दा जस्तै हामीले ब्याङ्कहरूबाट लोन लियो अथवा हामीले कुनै पनि सङ्घ संस्थाहरूबाट हामीले लोन लियो लोन भने चाहिँ के हो त ऋण भनिन्छ है त हामीले यसरी ऋण लिइसकेपछि हामीले त्यो ऋण त हामीले पछि फिर्ता गर्नु पऱ्यो नि त भनेपछि हामीले पछि फिर्ता गर्नुपर्छ भनेपछि हामीसँग त दायित्व छ नि त हाम्रो लाइब्रलिटी छ नि त हाम्रो पछि तिर्नुपर्ने हो त्यही भएर चाहिँ हाम्रो चाहिँ यो दायित्व अन्तर्गत जस्तै हाम्रो के पर्ने भयो लोन पर्ने भयो है त र यसरी लोन मात्र नपरेर अब हाम्रो के के आउँछ भन्दा जस्तै अब हाम्रो दायित्व अन्तर्गत हाम्रो क्यापिटल पनि आउँछ है त यसलाई नोट डाउन गर्नु होला है त क्यापिटल पनि हाम्रो दायित्व अन्तर्गत दा। नै आउने गर्दछ अब जस्तै अब के हुन सकिन्छ हाम्रो क्रेडिटर्सहरू हुन्छ नि क्रेडिटर्सहरू के छ क्रेडिटर्सहरू हो यीहरू पनि हाम्रो के छ दायित्व अन्तर्गतै पर्ने गर्दछ यो क्रेडिटर्स भनेको चाहिँ को भन्दा चाहिँ जसबाट चाहिँ हामीले के गरेको हुन्छ गुड्स चाहिँ पर्चेस गरेको हुन्छ यो कुराहरू भयो र साथै यस्तै गरी यो क्रेडिटर्सको ठ्याक्कै अपोजिट के छ हाम्रो यसमा डेप्टर्स त्यो पनि हाम्रो के हो त सम्पत्ति अन्तर्गत आउने गर्दछ यो डेप्टर्स भनेको चाहिँ को हो भन्दा यो भनेको चाहिँ हामीले जसलाई चाहिँ के गरेको हुन्छ त हामीले गुड्स चाहिँ सेल से गरेको हुन्छ हामीले चाहिँ सेल्स गरेको है त गुड्स चाहिँ सेल्स गरेको हुन्छ यसरी चाहिँ आउने भयो है त भनेपछि डेपटर्स चाहिँ हाम्रो एसिड साइडमा आउने भयो किन भन्दा हामीले उनीहरूलाई गुड्स सेल गरेको हुन्छ केमा भन्दा उधारोमा भन्ने कुरा है त उधारो अर्थात् हामीले के पनि भन्न सक्छौँ क्रेडिट भन्न सन्नसक्छौँ शाक, है त हामीले यदि वस्तु तथा वस्तु तथा सेवाहरू चाहिँ कुनै पनि व्यक्तिलाई अथवा कस्टमरहरूलाई उधारमा बिक्री गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो डेप्टर्स भन्ने चाहिँ टर्म आउने गर्दछ र यसै गरी हाम्रो यो क्रेडिटर्स भन्ने टर्म चाहिँ कतिखेर आउँछ भन्दा चाहिँ हामीले चाहिँ गुड्स पर्चेस गरेको छौँ केमा भन्दा उधारोमा अर्थात् हाम्रो क्रेडिटमा भन्ने कुरा भयो है त ओ, यो कुराहरू भयो यसरी चाहिँ हामीले यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ ट्रायल ब्यालेन्स बनाउँदाखेरि र अर्को कुरा के भन्दाखेरि यसरी हामीले सम्पूर्ण खर्चहरूदेखि लिएर सम्पत्तिहरूदेखि लिएर आम्दानीहरूदेखि लिएर सबै दायित्वहरू हामीले ट्रायल ब्यालेन्समा रेकर्ड गरिसकेपछि जुन हाम्रो के छ त्यसमा हाम्रो यहाँ जुन हाम्रो रिजल्ट आउँछ नि हो यो रिजल्टमा चाहिँ अब के हुन्छ भन्दा चाहिँ अलवेज अलवेज के हुनुपर्छ यो हाम्रो टोटल है त के छ यसमा हाम्रो टोटल टोटल साइड अफ के को भन्दा डेबिट साइडको जति पनि टोटल आउँछ र क्रेडिट साइडको जति पनि टोटल आउँछ नि हो यो चाहिँ जहिले पनि अलवेज के हुनुपर्छ त भन्दा यो दुईवटा चाहिँ हाम्रो जहिले पनि इक्वेल हुनुपर्छ है त के हुनुपर्छ इक्वेल हुनुपर्छ यो कुराहरू हुनुभयो अब हाम्रो डेबिट साइड इक्वेल टु हाम्रो के हुन्छ क्रेडिट साइड हो यसरी चाहिँ हामीले ट्रायल ब्यालेन्समा देख्न सक्छौँ है त यो कुराहरू हुने भयो अब यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ याद गर्नुपऱ्यो है त यसरी नोट डाउन गर्नु है यसलाई सजिलो हुन्छ हामीलाई गर्दाखेरि अब भने चाहिँ के रहेछ भन्दा यो अब एकपल्ट फेरि हामी यसलाई रिभिजन गरौँ है त यो हाम्रो ट्रायर ब्यालेन्स भन्ने बित्तिकै के गर्छ भन्दा चाहिँ यसले चाहिँ डेबिट साइड र क्रेडिट साइडको कुराहरूलाई चाहिँ देखाउने गर्दछ है त यो ट्रायल ब्यालेन्स बनाउनुको मेन उद्देश्य भनेको के हो भन्दा चाहिँ हाम्रो अर्थमेट्रिकल एकुरेसी कुनै पनि हामीले ट्रान्जेक्सनहरू रेकर्ड गरेको हुन्छ हो त्यो ट्रान्जेक्सनको चाहिँ अर्थमेट्रिकल एकुरेसीहरू रेकर्ड गर्नको लागि भन्ने कुरा भयो ट्रायल ब्यालेन्स बनाइन्छ र साथै यो हाम्रो ट्रायल ब्यालेन्सको हेल्पबाट सहायताबाट हामीले के बनाउन सक्छौँ भन्दा फाइनल अकाउन्ट बनाउन सक्छौँ यो फाइनल अकाउन्ट भनेको त के हो भन्दा हाम्रो जस अन्तर्गत पर्ने भनेको ट्रेडिङ अकाउन्ट आउने भयो आए, ते ते है प्रफिट एन्ड लस एकाउन्ट आउने भयो र त्यति मात्र नभएर हाम्रो के आउनुभयो त भन्दा ब्यालेन्स सिट चाहिँ आउने भयो भन्ने कुरा भयो -कम र यसपछि अर्को जुन हाम्रो यहाँ ट्रायल ब्यालेन्स रहेको छ हो यो ट्रायल ब्यालेन्स चाहिँ यसले चाहिँ के गर्नको लागि हेल्प गर्छ भन्दाखेरि जस्तै हाम्रो व्यवसायमा भइरहेको कमी कमजोरीहरूको जुन हाम्रो मिस्टेकहरू हुन्छ नि इरोरहरू हो त्यसलाई डिटेक्ट गर्नुका साथै जस्तै कसैले चाहिँ व्यवसायमा रहेर चाहिँ यसरी भ्रष्टाचारी अर्थात् हाम्रो फ्रडहरू गरिरहेको छ भनेदेखि त्यस्तो अवस्थामा यसलाई चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ डिटेक्ट पत्ता लगाउने काम गर्दछ है त र साथै त्यसलाई चाहिँ पत्ता मात्रै नलगाएर त्यसलाई ठिक अर्थात् करेक्ट गर्ने पनि काम गर्दछ भन्ने कुरा भयो यति कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो र अर्को भनेको चाहिँ हाम्रो यसरी ट्रायल ब्यालेन्समा चाहिँ के हुन्छ त तिनवटा कोलम हुन्छ एउटा कोलम हाम्रो पार्टिकुलर हुन्छ अर्को हाम्रो डेबिट साइडको कुरा आउँछ र अर्को भनेको हाम्रो क्रेडिट साइडको कुरा आउँछ र यसरी हाम्रो डेबिट साइडमा डेबिट साइडमा हाम्रो ट्रायल ब्यालेन्सको अब के हुन्छ त भन्दा के के खर्चहरू के के चढ्छ त हाम्रो ट्रायल ब्यालेन्स भन्दा एउटा एक्सपेन्सिभ जसलाई हामी के भन्छौँ खर्च भन्छौँ जस्तै हाम्रो खर्च अन्तर्गत हाम्रो इक्जाम्पलमा जस्तै हामीले कसैलाई भाडा तिर्यो भनेदेखि अर्थात् हाम्रो रेन्ट पेड आयो भनेदेखि जस्तै हामीले कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ खरिद गऱ्यो भनेदेखि कस्तो बेलामा खरिद गऱ्यो भनेदेखि बेलामा अर्थात् हाम्रो त्यो चाहिँ जा पर्चेस आउने भयो र अर्को भनेको हाम्रो डिप्रिसिएसन हो यो डिप्रिसिएसन पनि हाम्रो खर्च अन्तर्गतै आउँछ यो डिप्रिसिएसन भनेको चाहिँ जस्तै हाम्रो कुनै पनि हाम्रो सम्पत्ति हुन्छ हो त्यो सम् सम्पत्तिमा चाहिँ हाम्रो यदि मूल्य मूल्यरास यदि त्यो मूल्यमा चाहिँ यदि कमी आउँछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो डिप्रिसिएसन भन्ने कुरा आउँछ र यसका साथै यति मात्र नभएर चाहिँ हाम्रो यहाँ के आउँछ त वेजेस आउने गर्दछ वेजेस भनेको ज्याला जुन चाहिँ हामीले कामदारहरूलाई पेड गर्छौँ र अर्को भनेको हाम्रो स्यालेरी स्यालेरी पनि हाम्रो अफिसमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ दिने गरिन्छ है त यो स्यालेरी र वेजेस लगभग एउटै एउटै हुन् र अब अर्को रह्यो हाम्रो सम्पत्ति एसिड्स है त यो सम्पत्ति भनेको के हो भन्दा चाहिँ अब हामीसँग भएका जुन हाम्रो घर जग्गाहरू भयो जस्तै अब हामीसँग अरू के हुन्छ त फर्निचरहरू भयो टेबलहरू भयो है फर्निचर टेबल एउटै अन्तर्गत आउने गर्दछ र त्यति मात्रै नभएर हाम्रो डेप्टर्सहरू कुरा आयो यी कुराहरू चाहिँ आउने भयो है त र यसरी हाम्रो डेप्टर्स भन्ने को भन्दा चाहिँ जसलाई चाहिँ हामीले वस्तु तथा सेवाहरू बिक्री त गरेको हुन्छौँ तर केमा बिक्री गरेको हुन्छौँ भन्दाखेरि उधारोमा चाहिँ हामीले बिक्री गरेको हुन्छ भन्ने कुरा आयो है त यसरी सम्पत्तिमा हामीले के के देख्न सक्छौँ एउटा मेसिनरी अर्को भनेको हाम्रो फर्निचर र यसपछि अर्को भनेको हाम्रो के छ प्लान्ट एन्ड मेसिनरी र यसपछि हाम्रो के छ इक्विपमेन्टको कुरा आयो डेप्टर्सको कुरा आयो है त र यसपछि अर्को हाम्रो ठ्याक्कै अपोजिट हाम्रो यसमा के छ क्रेडिट साइडमा अब क्रेडिट साइडमा हाम्रो रेकर्ड हुने आइटम भनेको कस्तो भन्दा चाहिँ हाम्रो इन्कम अथवा रेभिन्यू जसलाई चाहिँ हामीले आम्दानी भन्छौँ है त जस्तै त्यो आम्दानीहरूमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कतिखेर आम्दानी हुन्छ त कुनै पनि व्यवसायमा भन्दा जब चाहिँ हामीले कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्छौँ है अब हाम्रो वस्तु तथा सेवाहरू बिक्री वितरण भन्ने बित्तिकै के भयो भन्दा सेल्सको कुरा आउने भयो है यो पनि हाम्रो आम्दानी अन्तर्गत आउने भयो र यसै गरी अर्को भनेको हाम्रो अदर इन्कमहरू चाहिँ पर्ने भयो है त अरू हाम्रो आम्दानीहरू र यसपछि हाम्रो लाइबिलिटिज अन्तर्गत लाइबिलिटिज भने बित्ति हाम्रो के हो त भन्दा दायित्व हामीले वहन गर्नुपर्ने जिम्मेवारीहरू भनेर बुझिन्छ अब जस्तै हामीले कुनै पनि ब्याङ्कबाट कुनै पनि सङ्घ संस्थाहरूबाट हामीले यदि लोन लिएको छ अर्थात् हाम्रो कर्जा अथवा ऋण लिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त्यो लोनलाई तिर्नुपर्ने तिर्नु पऱ्यो नि त हो त्यही भएर चाहिँ यो लोनहरू चाहिँ के भयो भन्दा हाम्रो चाहिँ दायित्व अन्तर्गत आउने भयो र साथै अर्को हाम्रो क्यापिटल क्यापिटल भनेको हाम्रो पुँजी जुन चाहिँ हाम्रो व्यवसायको मालिकले चाहिँ व्यवसायमा चाहिँ लगानी गरेको हुन्छ हो त्यो पनि पछि गएर चाहिँ त्यो व्यवसायले चाहिँ उसको मालिकलाई के गर्नुपर्छ त्यस त्यो क्यापिटल चाहिँ फिर्ता गर्नुपर्छ नि त हो त्यही भएर चाहिँ यो क्यापिटल पनि हाम्रो दायित्व अन्तर्गत नै पर्ने भयो है त र अर्को भनेको क्रेडिटर्स क्रेडिटर्स भने चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामीले कुनै पनि पार्टीबाट हामीले वस्तु तथा सेवाहरू किनिरहेको हुन्छ अर्थात् हाम्रो खरिद गरिरहेको हुन्छ तर केमा भन्दा क्रेडिटमा हो त्यतिखेर चाहिँ हाम्रो के आउँछ भन्दा क्रेडिटर्स भन्ने चाहिँ शब्द आउने गर्दछ यसरी चाहिँ अब हामीले सबै रेकर्ड ट्रान्जेक्सनहरू रेकर्ड गरेपछि गर डेबिट साइड र क्रेडिट साइड चाहिँ अलवेज के हुनु पऱ्यो भन्दा इक्वल हुनु पऱ्यो भन्ने कुरा आउँछ है त अब यसरी चाहिँ हामीले यति कुरा बुझिसकेपछि बल्ल अब हामीले यो हाम्रो एक्जाममा सोधिएको प्रश्नहरूलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ है त यो त जस्ट एउटा हाम्रो ओभरभ्यू मात्रै हो है त र आजको लागि हाम्रो चाहिँ यहाँ क्वेसन नम्बर वान रहेको छ है एकदम ध्यान दिएर गर्नु होला सँगसँगै गर्नु होला है मसँगै यसरी चाहिँ हाम्रो के रहेको छ त्यो भनेको क्वेसन नम्बर वान रहेको छ अब जसमा चाहिँ अब हामी के हेर्न सक्छौँ भन्दा है यो चाहिँ हाम्रो एसइमा दुई हजार चौहत्तर सालमा कुन सालमा दुई हजार चौहत्तर सालमा चाहिँ सोधिएको प्रश्न रहेछ है त अब हेरौँ हाम्रो यहाँ के भनेको छ भन्दा प्रिपेयर है ट्रायल ब्यालेन्स अफ द कोसी ट्रेड सेन्टर हामीले के गर्नु पऱ्यो ट्रायल ब्यालेन्स बनाउनु पर्यो कसको भन्दा हाम्रो कम्पनीको नाम रहेछ कोसी ट्रेड सेन्टर के रहेछ हाम्रो कोसी ट्रेड सेन्टर है त यो कोसी ट्रेड सेन्टर चाहिँ हाम्रो कम्पनीको नाम रहेछ हो यो कम्पनीको चाहिँ हामीले के बनाउनु पऱ्यो भन्दा ट्रायल ब्यालेन्स चाहिँ बनाउनु पऱ्यो र साथै अब के भन्दै भन्दै रहेछ भन्दाखेरि यसमा विराटनगर एज अन थर्टी फर्स्ट असार दुई हजार चौहत्तर अन द Basis of the बेसिस अफ द फोलोइङ ट्रान्जेक्सन हामीलाई यो दिएको यो फोलोइङ ट्रान्जेक्सनहरू रहेको छ है त यो फोलोइङ ट्रान्जेक्सनहरूको बेसिसमा हामीले अब के बनाउनु पर्ने भयो भन्दा ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो यो हाम्रो कम्पनीको नाम के रहेछ कोसी ट्रेड सेन्टर जुन चाहिँ हाम्रो विराटनगरमा चाहिँ बस्ने रहेछ है त र यसरी चाहिँ हामी यहाँ हेर्न सक्छौँ जसमा चाहिँ हामीलाई के भनेको छ भन्दा क्यापिटल है त अहिले नै हामी के के छुट्याउँछौँ भन्दा डेबिट कुन हो र क्रेडिट कुन हो यो पोइन्टमा चाहिँ एकदम ध्यान दिनु होला है पछि त हामी सर्ट सर्ट डेबिट साइड र क्रेडिट साइडमा हामी पोस्टिङ मात्रै गर्छौँ है त अब सुरुमा हामीले यहाँ करेको छ क्यापिटल अब क्यापिटल भन्ने बित्तिकै के भने यसलाई पुँजी अर्थात् यो क्यापिटल भनेको चाहिँ हाम्रो व्यवसायको जुन मालिकहरू हुन्छ नि उनीहरूले चाहिँ व्यवसायमा गरेको लगानी यसरी त्यो मालिकहरूलाई त यो व्यवसायले त पछि फिर्ता गर्नुपर्छ नि त त्यही भएर चाहिँ यो चाहिँ व्यवसायको चाहिँ के हो भन्दा दायित्व अन्तर्गत पर्ने गर्दछ अर्थात् लाइबिलिटिज अब हामीलाई थाहा नै छ लाइबिलिटिज भन्ने बित्तिकै हाम्रो कुन साइडमा चढ्छ त भन्दा हाम्रो क्रेडिट साइडमा चढ्छ अघि हामीले पढेको अनुसार हाम्रो के रहेछ यो क्यापिटल है त क्यापिटल भन्ने बित्तिकै हाम्रो के हो त हाम्रो लाइबिलिटिज साइडमा पर्ने भयो यो लाइबिलिटिज भन्ने बित्तिकै के रहेछ भन्दा हाम्रो क्रेडिट साइडमा पर्ने भयो यसरी चाहिँ हामी यो यसरी गर्न सक्छौँ है त यो के रहेछ भन्दा हाम्रो चाहिँ लाइबिलिटिज भन्ने बित्तिकै हाम्रो पुँजी रहेछ यो हाम्रो क्रेडिट साइडमा जाने भयो र यसपछि अर्को हाम्रो नम्बर बिमा के आइटम छ सेल्स भनिन्छ है सेल्स भन्ने बित्तिकै बिक्री यसले बिक्री गरेछ आफूले उत्पादन गरेको गुड्सहरू चाहिँ यसले के गरेछ बिक्री गरेछ यसरी कुनै पनि व्यवसायले वस्तु बिक्री गरेपछि उसलाई के हुन्छ त आम्दानी हुन्छ ओ, आम्दानी भन्ने बित्तिकै हाम्रो के भयो त भन्दा यो इन्कम भयो इन्कम हाम्रो जहिले पनि के कुन साइडमा चढ्छ हाम्रो अघि भन्दाखेरि क्रेडिट साइडमा चाहिँ चढ्ने गर्दछ चा। र यसपछि अर्को आएछ हाम्रो नम्बर सीमा डिप्रिसिएसन डिप्रिसेसन भन्ने बित्तिकै मूल्य रास यसरी हाम्रो सम्पत्तिको भ्यालुमा चाहिँ घटना आइस घटना आएको बेलामा हाम्रो जहिले पनि यो के हुन्छ त भन्दा खर्चको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ यो खर्च अर्थात् हाम्रो एक्सपेन्सिस भन्ने बित्तिकै कुन साइडमा जाने भयो भन्दा डेबिट साइडमा चाहिँ जाने भयो है त र यसपछि अर्को हाम्रो नम्बर डीमा रहेको छ बिजनेस प्रिमिसेस भनेको छ है त यो बिजनेस प्रिमिसेस भनेको के हो भन्दा जस्तै हाम्रो बिजनेस प्रिमिसेस भन्ने बित्तिकै त ध्यान दिएर सुन्नु होला है यो बिजनेस प्रिमिसेस भन्ने बित्तिकै हाम्रो चाहिँ यो बिजनेसमा रहेको यो हाम्रो वरिपरि रहेको सम्पत्तिहरू हुन्छ नि हो त्यसलाई चाहिँ हामी बिजनेस प्रिमिसेस भनेर चाहिँ हामी लिन सक्छौँ यो भनेको त हाम्रो के रहेछ भन्दा चाहिँ एउटा सम्पत्ति रहेछ के रहेछ हाम्रो बिजनेस प्रिमिसेस भन्ने बित्तिकै यो हाम्रो सम्पत्ति रहेछ अर्थात् हाम्रो यो के रहेछ त भन्दा एसिस रहेछ है त यो एसिस रहेछ भने चाहिँ अब यो सम्पत्ति हाम्रो जहिले पनि कुन साइडमा जान्छ हाम्रो डेबिट साइडमा कुन साइडमा डेबिट साइडमा अघि हामीले लेखेको थियो यसमा सम्पत्ति कुन साइडमा जान्छ भनेको थियो हामीले डेबिट साइडमा यो कुरा यति चार्टलाई सम्झिनुभयो भनेदेखि हजुरहरूले यो ट्रायल ब्यालेन्स चाहिँ केही पनि होइन है त सबै गर्न सकिन्छ र यसपछि अर्को आयो हाम्रो पर्चेज है त पर्चेज के छ हाम्रो पर्चेस भन्ने बित्तिकै हाम्रो खरिद भन्ने कुरा बुझिन्छ यसरी हामीले कुनै पनि वस्तु तथा सेवाहरू खरिद गरिसकेपछि हामीले के गर्छौँ त पेड गर्छौँ पैसा तिर्छौँ भनेपछि यो हामीले यसरी कुनै पनि वस्तुहरू खरिद गर्दा हाम्रो यो भनेको के हो भन्दा खर्च हो भनेपछि खर्च भन्ने बित्तिकै हाम्रो के हो त एक्सपेन्सिसभित्र आउने भयो हाम्रो सम्पूर्ण एक्सपेन्सिसहरू चाहिँ कुन साइडमा चढ्छ भन्दा डेबिट साइडमा चाहिँ जाने गर्दछ है त कुन साइडमा डेबिट साइडमा जाने गर्दछ अघि हामीले हेरेको थियो पर्चेस भने चाहिँ खरिद भयो जुन खरिद चाहिँ हाम्रो डेबिट साइडमा जाने भयो अब यसमा चाहिँ चा। अब हाम्रो याफमा छ रेन्ट पेडको कुरा आउँछ अब हामीले पेड पेड भन्ने बित्तिकै अब हजुरहरू के याद गर्नु होला भन्दा यो चाहिँ सबै खर्च नै रहेछ कि खर्च भन्ने बित्तिकै यसलाई हामीले डेबिट साइडमा हालिहाल्नु पऱ्यो अब रेन्ट हाम्रो भाडा तिर्दाखेरि भाडा तिर्नु भनेको पनि हाम्रो के हो त खर्च हो जुन खर्च भन्ने बित्तिकै हाम्रो कुन साइडमा जान्छ त सबै डेबिट साइडमा जाने गर्दछ यसरी चाहिँ आउने भयो र यसपछि अब हाम्रो के हुन्छ त ब्याङ्क लोन अब हामीले ब्याङ्कबाट के लियो लोन लियो अब ब्याङ्कबाट लोन लिने बित्तिकै अब के हुन्छ त ब्याङ्कबाट हामीले लोन लिने बित्तिकै त्यो लोनलाई त हामीले पछि तिर्नुपर्छ नि त यसरी हामीले ब्याङ्कको त्यो लोनलाई पछि तिर्नुपर्छ भनिसकेपछि हाम्रो के हो त यो दायित्व हो चाहिँ दायित्वहरू अर्थात् हाम्रो लाइबिलिटिजहरू चाहिँ कुन साइडमा चा? चढ्छ क्रेडिट साइडमा यो कुरा अघि हामीले हेरिसक्यौँ जुन हाम्रो लाइबिलिटिजहरू कुन साइडमा चढ्छ त यो लोनहरू लिएर लिएको ले, बेलामा भन्दा क्रेडिट क्रेडिट साइडमा यो चाहिँ हाम्रो ब्याङ्क लोन भयो है त र अर्को भनेको मेसिनरी जस्तै अब हामीसँग एउटा कुनै पनि मेसिनरीहरू छ भनेपछि यो त हाम्रो सम्पत्ति हो अब सम्पत्ति भन्ने बित्तिकै एसिस भन्ने बुझिन्छ एसिस हाम्रो कुन साइडमा जान्छ डेबिट साइडमा चाहिँ जाने गर्दछ कति चाहिँ हाम्रो जम्मा चार लाख बराबरको हो यसरी चाहिँ हामीले यी कुराहरू बुझिसकेपछि हामीले बल्ल ट्रायल ब्यालेन्स बुझ्न सक्छौँ अब हाम्रो बुझ्यौँ नि डेबिट कुन रहेछ क्रेडिट कुन रहेछ भनेर अब यसरी डेबिट र क्रेडिट हामीले छुटाउन सकिसकेपछि अब हामी के गर्छौँ ट्रायल ब्यालेन्स त हामी सरहरू बनाउन सकिहाल्छौँ अब हाम्रो यहाँ के आउँछ सल्युसन भनेर आउने भयो है त अब यो सल्युसनमा सुरुमा हामी के गर्छौँ कम्पनीको नाम लेख्छौँ है त कम्पनीको नाम के छ हाम्रो कोसी ट्रेड सेन्टर भन्ने कुरा रहेको छ है त अब हामी यहाँ लेख्छौँ के छ हाम्रो यसमा कोसी ट्रेड सेन्टर भनेर है त यसरी चाहिँ हाम्रो आउने भयो जुन चाहिँ हाम्रो केमा बस्छ त भन्दाखेरि हाम्रो यो विराटनगरमा रहेछ है त विराटनगर भन्ने एउटा यो ठाउँमा चाहिँ यो व्यवसाय चाहिँ सञ्चालन भइरहेको रहेछ है त र यसरी हामीले के भने यो के हो त भन्दा ट्रायल ब्यालेन्स है त ट्रायल ब्यालेन्स हाम्रो डेट कहिरहेको छ भन्दा एज अन हाम्रो यहाँ डेट दिएको छ थर्टी फर्स्ट असार है त के छ हाम्रो यसमा थर्टी फर्स्ट असार भनेर बुझिन्छ है त असार दुई हजार चौहत्तर थर्टी फर्स्ट असार दुई हजार चौहत्तर अब हामी यहाँ हेर्न सक्छौँ के हेर्न सक्छौँ भन्दा अब हामी यहाँ सिरियल नम्बर भनेर लेख्छौँ है त सुरुमा हाम्रो सिरियल नम्बर त्यसपछि अब हाम्रो के आउँछ पार्टिकुलर्स है त के आउने भयो पार्टिकुलर्स पार्टिकुलर्समा चाहिँ हाम्रो के हुन्छ एउटा डेबिट साइड हुन्छ जुन चाहिँ हाम्रो यसरी रुपिज भनेर आउने भयो र अर्को हाम्रो के हुन्छ क्रेडिट साइड हुने गर्दछ यसरी चाहिँ हाम्रो रुपिज भनेर चाहिँ आउने भयो है त यो ट्रायल ब्यालेन्स चाहिँ हामीलाई चाहिँ यो च्याप्टरबाट चाहिँ यसरी न्युमेरिकल पोर्सनको रूपमा फाइभ मार्क्समा चाहिँ सोधिरहेको चाहिँ हामी देख्न सक्छौँ है त यति गऱ्यो भनेदेखि हाम्रो चाहिँ फाइभ मार्क्स चाहिँ कतै पनि गएन अब हेरौँ त हाम्रो यहाँ के रहेको छ भन्दा सुरुमा नम्बर एमा हाम्रो क्यापिटल रहेको रहे के छ क्यापिटल भन्ने कुरा रहेको छ है त अब नम्बर एमा हाम्रो के छ क्यापिटल भन्ने कुरा रहेको छ है त यो अघि हाम्रो क्यापिटल भन्ने बित्तिकै हाम्रो के हो त यो भनेको पुँजी भयो है त यो जुन हाम्रो पुँजी कुन साइडमा जान्छ क्रेडिट साइडमा कति छ हाम्रो भ्यालु एक लाख पचास हजार बराबरको यसरी हामी के लेख्न सक्छौँ एक लाख पचास हजार भनेर चाहिँ हामी लेख्न सक्छौँ यसपछि अब हाम्रो के छ नम्बर ए पछि हाम्रो नम्बर बीमा के छ सेल्स है त सेल्स है त अब नम्बर बीमा हाम्रो अब के भयो यसमा सेल्स भनेर चाहिँ आउने भयो अब यो सेल्स भनेको के हो त हाम्रो बिक्री हो बिक्री भन्ने बित्तिकै अब हामीलाई आम्दानी हुने भयो आम्दानी हाम्रो जहिले पनि के साइडमा जान्छ यहाँ क्रेडिट साइडमा गएको छ है त जम्मा भ्याल्यु कति रहेको छ हाम्रो सात लाख बराबरको क्रेडिट साइडमा हाम्रो सेल्स भनेर कति भयो त भन्दा जम्मा चाहिँ हाम्रो सात लाख बराबरको चाहिँ भेल्यु चाहिँ आउने भयो यसरी र यसपछि अब हाम्रो कुन आइटम छ नम्बर सीमा डिप्रिसिएसन जुन चाहिँ हाम्रो खर्च हो भनेपछि डेबिट साइडमा जान्छ कति चाहिँ हाम्रो पचास हजार रहेको छ है त नम्बर सीमा हाम्रो के रहेको छ यो भनेको डिप्रिसिएसन है त कति रहेको छ हाम्रो जम्मा एमाउन्ट पचास हजार बराबरको यसरी चाहिँ हामीले लेख्न सक्छौँ र यसपछि अर्को हाम्रो कुन आइटम छ हेरौँ त नम्बर डीमा जसमा चाहिँ हाम्रो बिजनेस प्रिमिसेस बिजनेस प्रिमिसेस भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो जुन हाम्रो डेबिट साइडमा जान्छ कति भ्यालु छ जम्मा नौ लाख बराबरको चाहिँ रहेको छ है त अब हाम्रो के आयो नम्बर डीमा बिजनेस प्रिमिसेस भनेर आयो है त बिजनेस प्रिमिसेस भनेर आयो कति छ जम्मा हाम्रो नौ लाख बराबरको रहेको छ है त यसरी हामीले लेख्न सक्छौँ र यसपछि अब हाम्रो के छ हेरौँ त नम्बर डी पछि हाम्रो नम्बर रहेको छ इमा के छ हाम्रो पर्चेज अर्थात् हामीले खरिद गरेको रहेछ है त खरिद गरेको भन्ने बित्तिकै हाम्रो खर्च हो खर्च हाम्रो कुन साइडमा जान्छ डेबिट साइडमा कति छ हाम्रो छ लाख बराबरको है त अब हाम्रो फेरि यसरी नम्बर इमा के भनेर आउने भयो भन्दा पर्चेज भनेर आउने भयो है त यसरी पर्चेज हाम्रो जम्मा कति रहेको छ त डेबिट साइडमा छ लाख भनेर चाहिँ जा यसरी जाने भयो है त र यसपछि अब हाम्रो के छ नम्बर एफमा नम्बर एफमा हाम्रो के भनेको छ रेन्ट पेड रेन्ट पेड भन्ने बित्तिकै हाम्रो खर्च हो जुन चाहिँ हाम्रो डेबिट साइडमा चाहिँ रहेको छ है त के छ हाम्रो यसमा यो भनेको हाम्रो रेन्ट चाहिँ पेड हो भनेर है त कति छ हाम्रो जुन चाहिँ हाम्रो खर्च हो डेबिट साइडमा जाने भयो जम्मा हाम्रो भ्यालु दुई लाख बराबरको चाहिँ रहेको छ अब हेरौँ त अब के छ हाम्रो नम्बर जीमा नम्बर जीमा हाम्रो के छ ब्याङ्क लोन अब हामीले ब्याङ्कबाट लोन लिएपछि हाम्रो के हुन्छ त हाम्रो दायित्व बढ्छ हामीले दिनु पऱ्यो नि त लोन पछि त्यही भएर कति छ हाम्रोसम्म तेह्र लाख छ जुन चाहिँ हाम्रो क्रेडिट साइडमा चाहिँ जाने भयो अब यो जीमा हाम्रो के छ त यसमा ब्याङ्क लोन भन्ने कुरा छ है त यसरी ब्याङ्क लोन हाम्रो जम्मा कति रहेको छ त तेह्र लाख बराबरको क्रेडिट साइडमा जाने भयो ब्याङ्क लोन भनेको हाम्रो दायित्व हो त्यस गर्दा हाम्रो केमा जान्छ भन्दा क्रेडिट साइडमा चाहिँ जाने गर्दछ अब यसपछि के छ त हाम्रो भन्दा अब यसपछि ब्याङ्क लोनपछि अब हाम्रो के छ मेसिनरी रहेको छ अब मेसिनरी हाम्रो कति रहेको छ हेरौँ त मेसिनरी हाम्रो मेसिनरी भन्ने बित्तिकै सम्पत्ति हो सम्पत्ति हाम्रो डेबिट साइडमा जान्छ चार लाख बराबरको रहेको छ है त अब यस के भयो त हाम्रो यो यस भनेको चाहिँ हाम्रो मेसिनरी रहेको छ सम्पत्ति भन्ने बित्तिकै हाम्रो कुन साइडमा गयो डेबिट साइडमा जम्मा चाहिँ हाम्रो चार लाख बराबरको चाहिँ भ्यालु रहेको छ हो हामीले अब यसरी सम्पूर्ण आइटमहरू चाहिँ हामीले के गर्यो राखिसक्यौँ डेबिट साइडमा जाने आइटम र क्रेडिट साइडमा जाने आइटम अब हामी टोटल गरेर हेर्छौँ है त दुइटाको पहिला डेबिट साइड जोड्छौँ है त अब हाम्रो डेबिट साइडमा जोडेर हेरौँ त हाम्रो कति आएछ पचास हजार प्लस नौ लाख प्लस छ लाख प्लस दुई लाख प्लस चार लाख गर्दा हाम्रो जम्मा जमी कति आयो त भन्दा यसरी टोटल चाहिँ एक्काइस लाख पचास हजार आयो कति एक्काइस लाख पचास हजार अब यसपछि हाम्रो डेबिट साइड त जोड्यौँ अब हामी के जोड्छौँ क्रेडिट जो जो साइड है त अब क्रेडिट साइडमा हेरौँ त हाम्रो कति छ एक लाख पचास हजार प्लस सात लाख प्लस तेह्र लाख गर्दाखेरि हाम्रो जम्मा कति आउनुभयो त भन्दा एक्काइस लाख पचास हजार बराबर भयो है त यो भनेको हाम्रो के हो त भन्दा यो एक्काइस लाख पचास हजार भन्ने बित्तिकै हाम्रो क्रेडिट साइड भयो यसरी चाहिँ अब हामी हेर्न सक्छौँ के चाहिँ हेरौँ त टोटल हाम्रो डेबिट साइड र क्रेडिट साइड के भयो त इक्वल भयो अब हाम्रो के भयो त भन्दा ट्रायल ब्यालेन्स चाहिँ मिल्यो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है अब यसको लागि चाहिँ हाम्रो यो ट्रायल ब्यालेन्स बनाउनुको लागि चाहिँ यो हाम्रो डेबिट साइडमा जाने आइटम र हाम्रो क्रेडिट साइडमा जाने आइटमहरू चाहिँ हामीले सबै चिन्नु पऱ्यो चिन्न सक्नु पऱ्यो कि अब त्यसमा हाम्रो डेबिट साइडमा हाम्रो सम्पत्ति अथवा हाम्रो के छ अर्को खर्चहरू खर्च र सम्पत्तिहरू चाहिँ हाम्रो चाहिँ जाने भयो डेबिट साइडमा त्यो खर्च कुन हो र सम्पत्ति कुन हो त्यो पनि छुट्याउन जानु पऱ्यो हामीले अब क्रेडिट सार्डमा चाहिँ हाम्रो दायित्व कुन हो र हाम्रो आम्दानी कुन हो भनेर पनि छुट्याउन सक्नुपर्ने भयो है त यसरी चाहिँ हामीले यो जुन हाम्रो दुई हजार चौहत्तर सालमा चाहिँ एसइमा सोधेको रहेछ त्यो चाहिँ हामीले गरिसकेका छौँ है त यो कुराहरू चाहिँ भयो यसरी चाहिँ यो जुन हाम्रो चार्ट रहेको छ यो चाहिँ एकदमै नोट डाउन गर्नु होला यसलाई एकदमै इम्पोर्टेन्ट रहेको छ र अब यसपछि हामीले एउटा क्वेसन सल्भ गर्यो यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त एक्जाममा हामीले यदि यति गर्न चाहिँ हामी सफल भयो भनेदेखि हाम्रो फाइभ मार्क्स चाहिँ आयो फाइभ मार्क्स हाम्रो ट्रायल ब्यालेन्सबाट आउँछ भनेदेखि हामी किन नपर्ने है भन्ने कुरा भयो अब यसरी चाहिँ यो पनि सकियो यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुहोला र यसपछि अब हामी अर्को नेक्स्ट क्वेसन गर्न जा, जान जान्छौँ है त यो चाहिँ जुन हाम्रो के छ कोइसन नम्बर के भनेर आयो टू भनेर आयो है त अब हामीलाई थाहा नै छ पहिला हाम्रो एसइलाई के भन्थ्यो एसएलसी भन्थ्यो अब यो एसएलसी भन्नु र एसईई भन्नु र हाम्रो क्लास टेन भन्नु एउटै हो त्यो कुराहरूमा चाहिँ अब झुक्किनु भएन है हामीहरू अब यति छ भनेदेखि अब यसरी हाम्रो यो यहाँ चाहिँ दुई हजार सत्तरी सालमा चाहिँ सो दिएको रहेछ है त अब हेरौँ हामीलाई यहाँ के के दिएको छ भन्दा अब हेरौँ है त कोइसन पढ्नु हामीलाई यहाँ भन्दैछ हामीलाई प्रिपेयर अ ट्रायल ब्यालेन्स हामीले के बनाउनु पऱ्यो ट्रायल ब्यालेन्स चाहिँ प्रिपेयर गर्नु पऱ्यो अफ अमृत स्विट हाउस है त यो हाम्रो अमृत स्विट हाउसको चाहिँ हामीले यसरी के बनाउनु पऱ्यो ट्रायल ब्यालेन्स चाहिँ बनाउनु पऱ्यो भन्ने कुरा रहेछ हाम्रो कम्पनीको नाम के रहेछ त अमृत स्विट हाउस हो यसको चाहिँ हामीले के गर्नु के बनाउनु पऱ्यो ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो र कुन डेटको लागि भनेर हामी यहाँ हेर्छौँ है त एज अन थर्टी फर्स्ट असार दुई हजार सत्तरी दुई हजार सत्तरीको चाहिँ थर्टी फर्स्ट असारको लागि चाहिँ हामीले यसरी ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो है त फ्रम द फलोइङ पार्टिकुलर्स भनेर छ है त अब हामी हेरौँ जसमा चाहिँ हामीले एउटा पार्टिकुलर्स दिएको छ र अमाउन्ट दिएको छ है त र अब हाम्रो सुरुमा के छ क्यापिटल अब क्यापिटल भन्ने बित्तिकै अब हाम्रो के भयो भन्दा क्यापिटल भन्ने बित्तिकै यो के हो त अब यो क्यापिटल भन्ने बित्तिकै हाम्रो दायित्व अघि हामीले हेरेको थियौँ हामीले यसरी कुनै पनि मालिकले आफ्नो व्यवसायमा यदि क्यापिटल लिएर आउँछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो व्यवसायले चाहिँ पछि आफ्नो मालिकलाई के गर्नु पऱ्यो फिर्ता गर्नु पऱ्यो हो यसरी फिर्ता गर्नु पर्यो भन्ने बित्तिकै उसको दायित्व भयो हो दायित्वहरू सबै हाम्रो के साइडमा जान्छ क्रेडिट साइडमा जाने गर्दछ यो कुरा भयो है त कति रहेछ जम्मा हाम्रो भ्यालु चाहिँ दुई लाख पचास हजार बराबरको चाहिँ भ्यालु रहेछ चा। र अर्को भनेको हाम्रो यहाँ डिस्काउन्टको कुरा गर्छ के छ हाम्रो यसमा डिस्काउन्टको कुरा गर्छ अब हामी त एउटा कम्पनी हो हामी एउटा कम्पनी भएर हेर्नु पर्दा अब यो कम्पनीले चाहिँ के गर्यो भन्दा डिस्काउन्ट दियो अरे उसले चाहिँ गुड्स बेच्दाखेरि चाहिँ उसलाई डिस्काउन्ट दियो अब उसले अब छुट दियो छुट भनिन्छ यसलाई उसले दुई हजार पाउनु थियो तर उसले दुई हजारको ठाउँमा चाहिँ दुई सय रुपियाँ छुट दिएर जम्मा अठार सय मलाई दिनु दुई सय रुपियाँ तपाईँलाई छुट भयो भन्छ यसरी हाम्रो डिस्काउन्ट आउँछ है त यस्तो अवस्थामा त्यो डिस्काउन्ट चाहिँ हाम्रो के बनेर आउँछ भन्दा खर्चको रूपमा आउँछ जुन हाम्रो खर्च अर्थात् हाम्रो एक्सपेन्सिस हुने बित्तिकै हाम्रो कुन साइडमा जानुभयो त यो हाम्रो डेबिट साइडमा चाहिँ जाने भयो यो कुरा चाहिँ याद गर्नुपऱ्यो है त र यसपछि अर्को रेन्ट आउँछ रेन्ट भन्ने बित्तिकै हाम्रो यो घर भाडा अथवा हाम्रो अफिस भाडा भन्ने कुरा भयो यो जुन हाम्रो भाडा चाहिँ हामीले के गर्छौँ हामीले तिर्नुपर्ने हुन्छ यसरी भाडा हाम्रो यो भाडा भने चाहिँ के भयो भन्दा यो भनेको हाम्रो लागि खर्च हो अर्थात् हाम्रो एक्सपेन्सिस हो भने चाहिँ सम्पूर्ण एक्सपेन्सिस अथवा खर्चहरू चाहिँ हाम्रो कुन साइडमा जान्छ डेबिट साइडमा चाहिँ जाने गर्दछ र यसपछि अर्को हाम्रो के छ फर्निचर भन्ने कुरा रहेको छ जस्तै अब हाम्रो व्यवसायमा रहेको हाम्रो व्यवसाय अथवा हाम्रो अर्गनाइजेसनमा रहेको सम्पूर्ण जुन हाम्रो फर्निचर हुन्छ नि फर्निचर अन्तर्गत हाम्रो के आउँछ टेबल कुर्सीहरूदेखि लिएर कुनै पनि अब ऱ्याकहरू भयो यी कुराहरू चाहिँ हाम्रो फर्निचर अन्तर्गत चाहिँ आउने गर्दछ हो यो फर्निचर भने त हाम्रो लागि के हो त सम्पत्ति हो सम्पत्ति भन्ने बित्तिकै हाम्रो कुन साइडमा जान्छ त डेबिट साइडमा सम्पत्ति भन्ने बित्तिकै हाम्रो के हो त भन्दा यसलाई एसिड्स भन्छ एसिड सबै हाम्रो के साइडमा जान्छ त डेबिट साइडमा जाने गर्दछ यो कुराहरू भयो है र यसमा चाहिँ अर्को हामीले यता दिएको छ पार्टिकुलर्स अमाउन्ट भइहाल्यो पर्चेस भन्दैछ अब हामीलाई थाहा छ अब पर्चेस भन्ने बित्तिकै हो भन्दा खरिद भनेर बुझिन्छ अब खरिद गर्दाखेरि त हाम्रो के हुन्छ त हामीले पैसा तिर्नु पनि हुन्छ अब यसरी खरिद भन्ने बित्तिकै हाम्रो जहिले पनि के आउँछ यो भनेको लागि हामीले खरिद गर्दा के हुन्छ हाम्रो खर्च भर्छ जति धेरै हामीले खरिद गऱ्यो त्यति धेरै नै हाम्रो के हुन्छ हाम्रो खर्च हुँदै जान्छ जति धेरै पर्चेस गऱ्यौँ भनौँ न अब पर्चेस भन्ने बित्तिकै हाम्रो के यो भनेको के हो भन्दा खर्च खर्च भन्ने बित्तिकै हाम्रो एक्सपेन्सिस एक्सपेन्सिसहरू हाम्रो सबै कुन साइडमा जान्छ त डेबिट साइडमा चाहिँ जाने गरिन्छ है त यो कुराहरू भयो र यसपछि अर्को हाम्रो छ सेल्स सेल्स भने चाहिँ बिक्री अब कुनै पनि कम्पनीले वस्तु तथा सेवाहरू बिक्री गर्दा उसलाई के हुन्छ त भन्दा पैसा आउँछ आम्दानी हुन्छ भने चाहिँ आम्दानी भन्ने बित्तिकै हाम्रो के हो त आम्दानी अथवा इन्कम अथवा रेभिन्यू भन्ने बित्तिकै हाम्रो के भयो यो हाम्रो क्रेडिट साइडमा चाहिँ जाने भयो यो कुरा भयो अब यो स्टेसनरी जस्तै हामीलाई चाहिँ एउटा हाम्रो यो अमृत स्विट हाउसलाई चाहिँ के चाहिन्छ भन्दा चाहिँ स्टेसनरी सामानहरू जस्तै हाम्रो स्टिचहरू भयो हाम्रो पेनहरू भयो कपीहरू भयो स्केलहरू भयो हो एसेट्रा यस्ता आइटमहरू चाहिँ आवश्यक पर्ने गर्दछ यो पनि उसलाई यस्तो आइटमहरू किन्दाखेरि उसले के गर्नु गर्नुपर्ने भयो किन्नु पऱ्यो किन्ने भन्ने बित्तिकै हाम्रो के भयो भन्दा खर्च भयो खर्च भन्ने बित्तिकै भन्यो के हो भन्दा एक्सपेन्सिभ एक्सपेन्सिसहरू सबै हाम्रो कुन साइडमा जान्छ त डेबिट साइडमा जाने भयो र यसमा चाहिँ अर्को हाम्रो यहाँ लोन भन्छ अर्थात् हाम्रो ऋण ऋण अथवा यसलाई कर्जा भनिन्छ है त यसरी हामीले लोन लिएपछि यसरी हामीले कर्जा लिएपछि हामीले त्यसलाई पछि गएर चाहिँ हामीले तिर्नुपर्छ नि त केही समयपछि हो त्यही भएर चाहिँ हाम्रो के भयो त भन्दा हाम्रो दाय दायित्व अन्तर्गत आउने भयो दायित्व भन्ने बित्तिकै हाम्रो के भयो भन्दा लाइबिलिटिज भनेर चाहिँ बुझिन्छ सम्पूर्ण लाइबिलिटिजहरू चाहिँ हाम्रो के हुन्छ भन्दा क्रेडिट साइडमा चाहिँ जा जाने गर्छ हो यसरी चाहिँ हामीले डेबिट साइडको आइटम र क्रेडिट साइडको आइटम छुटाउन सकेपछि अब के हुन्छ त हाम्रो यसरी हाम्रो डेबिट साइडको आइटम र क्रेडिट साइडको आइटम चाहिँ हामीले छुट्याइसकेपछि हामीले ट्रायल ब्यालेन्स चाहिँ बनाउन सक्छौँ है त अब हाम्रो यहाँ रहेको छ सल्युसन भनेर आउने भयो त के छ हाम्रो यसमा सल्युसन भनेर आउने भयो अब हाम्रो यहाँ सुरुमा कम्पनीको नाम लेखौँ त कम्पनीको नाम के छ अमृत स्विट हाउस भनेर रहेको छ है त अब हामी लेखौँ यसमा अमृत स्विट हाउस भनेर है त अब यो हाम्रो अमृत स्विट हाउसको चाहिँ हाम्रो चाहिँ कुन डेटको लागि ट्रायल ब्यालेन्स बनाउँदैछौँ एज अन द थर्टी फर्स्ट असार टु थाउजन्ड सेभेन्टीको लागि है त अब हामी यहाँ लेख्छौँ ट्रायल ब्यालेन्स भनेर है त के छ हाम्रो यसमा ट्रायल ब्यालेन्स एज अन कहिले हो भन्दा थर्टी फर्स्ट है त एज अन थर्टी फर्स्ट असार थर्टी फर्स्ट असार टु थाउजन्ड सेभेन्टी भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्ने भयो अब यसरी हामीले ट्रायल ब्यालेन्सको फर्मेटमा सुरुमा के आउँछ सिरियल नम्बर भनेर आउँछ है त र यसपछि हाम्रो के छ पार्टिकुलर्स भनेर आउने भयो यो कुराहरू भयो है त पार्टिकुलर्स पछि अब हाम्रो के आउँछ त हाम्रो यहाँ भन्दा जस्तै हाम्रो यहाँ पार्टिकुलर्स पछि एउटा डेबिट साइड आउँछ र अर्को हाम्रो के आउँछ त क्रेडिट साइड आउने गर्दछ अघि हामीले यहाँ एलएफ चाहिँ लेखेको छैन रहेछ तर यो एलएफ लेखे नै हुन्छ नलेखे पनि हुन्छ है त के छ भन्दाखेरि यो चाहिँ मैले यहाँ चाहिँ किन लेखेन भन्दा चाहिँ यसमा चाहिँ हाम्रो यो जुन एलएफ भनेर लेखे नै हुन्छ नलेखे पनि हुन्छ त्यही पनि अब हाम्रो फर्मेटमा छ भनेदेखि अब हामी लेख्दाखेरि चाहिँ राम्रो है त यसरी हाम्रो पार्टिकुलर्समा अब हाम्रो के आयो त यसमा चाहिँ एलएफ भनेर आउने भयो र अब अर्को के हुन्छ हाम्रो डेबिट साइडको हाम्रो एमाउन्ट अथवा यसलाई हामी के भन्छौँ रुपिज भनेर पनि भन्छौँ र अर्को हाम्रो के हुन्छ क्रेडिट साइडमा अमाउन्ट अथवा रुपिस भनेर आउने भयो अब यो फर्मेट चाहिँ याद गर्नु होला है यसमा तर हामी जति धेरै हामीले क्वेसनहरू प्र्याक्टिस गर्छौँ त्यति नै हामीलाई चाहिँ आउन जान्छ चा। यो भयो है त यसरी चाहिँ हामी हेर्न सक्छौँ यो कुराहरू चाहिँ आउने भयो अब, अब के भन्दाखेरि अब हाम्रो यहाँ हेरौँ सुरुको आइटम के रहेछ हामीले पहिला नै हामीले क्रेडिट साइडमा जाने आइटम कुन डेबिट साइडमा जाने आइटम कुन भनेर हामीले छुटाइसक्यौँ है त र अब यसपछि अब हाम्रो सुरुमा हेरौँ क्यापिटल कति छ हाम्रो दुई लाख पचास हजार बराबरको क्यापिटल भन्ने बित्तिकै पुँजी भनेर बुझिन्छ यो त अब हाम्रो दायित्व अन्तर्गत गर्छ पर्दछ व्यवसायको अब हाम्रो यहाँ नम्बर वानमा के छ हाम्रो भनेको क्यापिटल भन्ने रहेको छ है त क्यापिटल भन्ने बित्तिकै पुँजी हो पुँजी जहिले पनि हाम्रो के हुन्छ त दायित्व अन्तर्गत पर्दछ हाम्रो पुँजी जहिले पनि क्रेडिट साइडमा चाहिँ हुने गर्दछ चा, है त अब हेरौँ यो हाम्रो क्रेडिट साइडमा कति जानुभयो दुई लाख पचास हजार बराबरको चाहिँ यसरी जाने भयो र यसपछि अर्को हाम्रो के छ भन्दा यहाँ नम्बर दुईमा डिस्काउन्ट डिस्काउन्ट भने चाहिँ अब हामीले छुट दियो हामीले छुट दियो हामी चाहिँ एउटा व्यवसाय भएर हामीले हिसाब गर्नुपर्छ जहिले पनि हामीले यसरी चाहे त्यो ट्रायल ब्यालेन्स बनाउँदा होस् चाहे हामीले फाइनल एकाउन्ट बनाउँदा होस् चाहे हामीले कुनै पनि एकाउन्टिङहरू रेकर्ड गर्दा होस् हो त्यो रेकर्ड गर्दा जहिले पनि हामी एज अ कम्पनी हामी ओनर भएर चाहिँ हामीले हेर्नुपर्छ यस्तो गर्दा हामीले यसरी छुट दिँदा छुट दिँदा हाम्रो के हुन्छ त हाम्रो लागि चाहिँ खर्च हुने गर्दछ हेरौँ त हेरौँ है त यसमा अब के छ नम्बर टूमा डिस्काउन्ट भन्ने कुरा आयो है त के छ यसमा डिस्काउन्ट भन्ने कुरा आयो डिस्काउन्ट भने चाहिँ हाम्रो कति रहेछ जम्मा हाम्रो पाँच हजार जुन चाहिँ हाम्रो डेबिट साइडमा जाने भयो खर्च हो नि त त्यही भएर है र यसपछि अर्को के छ हाम्रो थर्डमा रेन्ट रेन्ट भन्ने बित्तिकै हाम्रो भाडा हाम्रो जहिले पनि यस्तो भाडा घर भाडा रुम भाडा भनिन्छ रेन्ट भनिन्छ हो यो सबै चाहिँ हाम्रो खर्च हुन्छ खर्च हाम्रो जहिले पनि केमा जान्छ भन्दा डेबिट साइडमा जान्छ सत्तरी हजार खर्च भनेको हाम्रो एक्सपेन्सिस हो है यसमा चाहिँ झुकिनु भएन है एक्सपेन्सिस भएपछि के भयो त्यो हाम्रो डेबिट साइडमा जाने भयो र यसरी हाम्रो नम्बर थ्रीमा रेन्ट भनेर रे, कति आउने भयो भन्दा सत्तरी हजार भनेर यसरी आउने भयो यो कुरा भयो अब यसपछि अर्को हाम्रो रहेको छ फर्निचर अब यो फर्निचर भनेको के हो भन्दा हामीसँग हामीसँग चाहिँ व्यवसायमा भएको हाम्रो फर्निचरहरू जस्तै हाम्रो टेबल कुर्सी ऱ्याकहरू भयो हो यी कुराहरू चाहिँ हाम्रो पर्छ हो यी सबै हाम्रो सम्पत्ति हो सम्पत्ति भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा आउने भयो है त एसिड्स भनिन्छ जसलाई नम्बर फोरमा हाम्रो के आउने भयो त फर्निचर भनेर आउने भयो है त फर्निचर हाम्रो डेबिट साइडमा जाने गरिन्छ कति छ हाम्रो यहाँ फर्निचरको भ्यालु भन्दा तिन लाख तेइस हजार बराबरको कति भयो तिन लाख तेइस हजार बराबरको है त र यसपछि अब हाम्रो हेरौँ नम्बर फोर पछि अर्को हाम्रो यहाँ रहेको छ पर्चेज भनेर जाने भयो पर्चेस भन्ने बित्तिकै खरिदको कुरा आउँछ खरिद कति गरेछ तिन लाख बराबरको खरिद भन्ने बित्तिकै हाम्रो के हो त खर्च हो खर्च हाम्रो सबै हाम्रो एक्सपेन्सिसहरू सबै केमा जान्छ त डेबिट साइडमा चाहिँ जाने, चा जाने गर्दछ जा। नम्बर फाइभमा हामी के भनेर लेख्छौँ यसमा पर्चेस भनेर लेख्छौँ है ले त पर्चेज हाम्रो डेबिट साइडमा कति रहेको छ त तिन लाख बराबरको चाहिँ रहेको छ यो कुराहरू हुने भयो र अब यसपछि हाम्रो के छ सेल्स भनेर हामीले बिक्री गर्दा के हुने भयो त बिक्री भनेको सेल्स हो यसरी बिक्री गर्दा हामीलाई के आउँछ त हामीलाई पैसाहरू आउँछ नि त हो त्यो भनेको के हो त हाम्रो लागि आम्दानी हो आम्दानी भन्ने बित्तिकै यो हाम्रो जहिले पनि केमा के जान्छ क्रेडिट साइडमा जान्छ कति छ हाम्रो जम्मा चार लाख साठी हजार जहिले पनि सेल्स चाहिँ हाम्रो केमा आउँछ त क्रेडिट साइडमा चाहिँ आउने गर्दछ है त सेल्स भने चाहिँ हाम्रो कति भयो क्रेडिट साइडमा चार लाख साठी हजार बराबरको चाहिँ आउने भयो यसरी चाहिँ हामीले गर्न सक्यौँ है त र यसमा चाहिँ हाम्रो यहाँ नम्बर पछि अर्को के रहेको छ हाम्रो स्टेसनरी हाम्रो स्टेसनरीसँग सम्बन्धित खर्चहरू खर्च भन्ने केमा आयो भन्दा हाम्रो यहाँ डेबिट साइडमा आयो कति रहेको छ जम्मा तिस हजार बराबरको यसरी बुझ्ने भयो है त सेभेन नम्बरमा के छ हाम्रो यसमा स्टेसनरी रहेको छ है त स्टेसनरी कति रहेको छ जम्मा तिस हजार बराबरको खर्च भने हाम्रो डेबिट साइडमा आयो है त र यसपछि अब हाम्रो लास्टमा रहेको छ नम्बर एटमा के छ यो भनेको हाम्रो लोन भनेर चाहिँ आएको छ जुन यो लोन भने चाहिँ हाम्रो लागि चाहिँ कर्जा हो हामीले चाहिँ यसरी कसैबाट चाहिँ केही समयको लागि चाहिँ हामीले पैसा लिएर आयो तर त्यो पैसा हामीले के गर्नु पऱ्यो पछि तिर्नु पऱ्यो नि त हाम्रो के हो त यो दायित्व अन्तर्गत पर्दछ दायित्व भन्ने बित्तिकै हाम्रो कुन साइडमा गयो त क्रेडिट साइडमा गयो कति छ त तमा अठार हजार बराबरको चाहिँ रहेको छ है त लोन भनेर हाम्रो नम्बर एटमा आयो यसमा लोन भनेर हाम्रो यो के कति रहेछ त अठार हजार रहेछ क्रेडिट साइडमा आउँछ है त यो दायित्व हो यसमा अठार हजार बराबरको चाहिँ रहेको रहेछ यसरी चाहिँ हामीले सम्पूर्ण आइटमहरूलाई चाहिँ हामीले रेकर्ड गऱ्यौँ अब हेरौँ हाम्रो टोटल गरौँ त डेबिट साइडको टोटल र हाम्रो क्रेडिट साइडको टोटल कति हन्ड्रेड छ बराबर हुन्छ कि नाइ भनेर है त हेरौँ है त इक्वल हुन्छ कि नाइ भनेर यसरी हेर्नुपर्दा अब हाम्रो के हुन्छ हेरौँ त जुन हाम्रो यो स्विट अमृत स्विट हाउसको चाहिँ डेबिट साइड जोडी हेरौँ त कति हुन्छ भन्दा पाँच हजार प्लस सत्तरी हजार प्लस तिन लाख तेइस हजार प्लस तिन लाख प्लस तिस हजार गर्दा जम्मा हाम्रो कति आउने रहेछ त सात लाख अठाइस हजार बराबरको चाहिँ आउने भयो है त र यसरी क्रेडिट साइडमा हेरौँ त कति छ हाम्रो यसमा क्रेडिट साइडमा हाम्रो जम्मा जम्मी दुई लाख पचास हजार प्लस चार लाख साठी हजार प्लस हाम्रो अठार हजार गर्दा जम्मा कति आयो भन्दा हाम्रो क्रेडिट साइड पनि हाम्रो सात लाख अट्ठाइस हजार बराबरको हो यसरी चाहिँ हाम्रो के भयो भन्दा डेबिट साइड र क्रेडिट साइड के भयो त भन्दा इक्वल भयो यो कम्पनीको अर्थात् हाम्रो चाहिँ यसरी यो हाम्रो डेबिट साइड इक्वल टु क्रेडिट साइड भएपछि हाम्रो के हुन्छ त यो ट्रायल ब्यालेन्स चाहिँ हाम्रो मिलेको हुन्छ हो यति चाहिँ आयो यसरी चाहिँ हाम्रो कोइसन नम्बर टू पनि यस यसरी नै सकिन्छ है त र यसपछि अब हामी एउटा नेक्स्ट क्वेसन गर्छौँ यो चाहिँ हाम्रो लास्ट क्वेसन रहेको छ आजको क्लासको लागि जुन चाहिँ हाम्रो क्वेसन नम्बर आजको लागि चाहिँ थ्री रहेको छ है त कति क्वेसन नम्बर थ्री यसमा चाहिँ के भनेछ भन्दा हामी क्वेसन पढौँ ध्यान दिएर हेरौँ है त प्रिपेयर अ ट्रायल ब्यालेन्स भन्दैछ हामीले के बनाउनु पऱ्यो ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो कम्पनीको नाम दिएको छ यहाँ अफ शर्मा एन्ड द कम्पनी भने चाहिँ हाम्रो कम्पनीको नाम के रहेछ त शर्मा एन्ड द कम्पनीको चाहिँ हामीले यसरी ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो यसलाई समीकरण भनिन्छ है ट्रायल ब्यालेन्स भनेको हाम्रो नेपालीमा समीकरण हो अब यसरी हाम्रो यो शर्मा एन्ड द कम्पनीको चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो कुन इयरको लागि भन्दा फर द हेरौँ त फर द फिजिकल इयर दुई हजार सिक्सटी एट है त टु थाउजन्ड सिक्सटी एट सिक्सटी नाइनको लागि चाहिँ दुई हजार अडसठी उनसत्तरीको लागि चाहिँ हामीले यसरी हामीले ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो है त यहाँ हेरौँ बेस्ड अन द फलोइङ पार्टिकुलर्स भनिन्छ है हाम्रो यो दिएको फोलोइङ पार्टिकुलर्सको बेसिसमा चाहिँ हामीले यसरी ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो भने चाहिँ दुई हजार अडसठी उनन्सत्तरी सालको यो हाम्रो शर्मा एन्ड द कम्पनीको है त यो कुराहरू हुने भयो अब यसपछि हामी यहाँ हेर्न सक्छौँ के हेर्न सक्छौँ भन्दा जुन हाम्रो आइटम यहाँ रहेको छ सुरुमा के छ हाम्रो पर्चेस भनेर छ पर्चेस भन्ने बित्तिकै अघिदेखिबाट हामीले हेर्दैछौँ यो भनेको हाम्रो खरिद हो के छ हाम्रो यसमा यो भनेको हाम्रो खरिद हो खरिद भन्ने बित्तिकै हाम्रो के भयो भन्दा खर्च अन्तर्गत गर्छ हाम्रो जति धेरै किन्छौँ नि त्यति धेरै नै हाम्रो के हुन्छ खर्च हुन् बढेर जान्छ यसरी खर्च भन्ने बित्तिकै यो के भयो त भन्दा हाम्रो एक्सपेन्सिस हो है त एक्सपेन्सिस भन्ने बित्तिकै यो के भयो भन्दा हाम्रो हाम्रो डेबिट साइडमा जान्छ सबै सा हाम्रो खर्चहरू केमा जान जाने भयो त डेबिट साइडमा जाने भयो र यसपछि अर्को रहेको छ हाम्रो अडिट फी अब अडिट फी भनेको चाहिँ यो के हो भन्दाखेरि जस्तै हामीले आफ्नो व्यवसायलाई चाहिँ जहिले पनि के गर्नुपर्ने हुन्छ त अडिट गर्नुपर्ने हुन्छ अडिट भन्ने बित्तिकै हाम्रो लेखा परीक्षण भनेर बुझिन्छ है त जसले चाहिँ हाम्रो बुक्स अफ द एकाउन्ट्स हामीले जुन मेन्टेन गरेको हुन्छ त्यो चाहिँ सही छ कि गलत छ भनेर चाहिँ यसले चाहिँ ओपिनियन दिने ओपिनियन दिने काम चाहिँ हाम्रो अडिटरले गर्ने गर्दछ हो यो हाम्रो लेखा परीक्षण चाहिँ हामीले गराउँदाखेरि जुन हाम्रो लेखा परीक्षण गरिसकेपछि जुन हाम्रो लेखा परीक्षक हुन्छ नि लेखा परीक्षक भनेको हाम्रो अडिटर हुन्छ जुन हाम्रो अडिटरलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ उनीहरूले काम गरेको बापत हामीले केही समथिङ रिटर्न दिनु पऱ्यो त्यसलाई हामी के भन्छौँ एउटा अडिट फी भन्छौँ है त अडिट फी हाम्रो अरू फेरि हामीलाई दिनु पऱ्यो नि त हामीले यसरी खर्च हो हाम्रो दिनुपर्ने बित्तिकै हाम्रो पेड गर्ने बित्तिकै हाम्रो के हो त खर्च हो खर्च भन्ने बित्तिकै हाम्रो जहिले पनि सधैँ सबै एक्सपेन्सिसहरू कुन साइडमा आउँछ भन्दा डेबिट साइडमा चाहिँ आउने गर्दछ है त यो कुरा भयो अब यसो चाहिँ अब हामीलाई थाहा नै छ ब्याङ्क लोन भने चाहिँ है त ब्याङ्क लोन भन्ने बित्तिकै हामीले ब्याङ्कमा लोन लिने बित्तिकै हाम्रो के हुन्छ त दायित्व बढ्दै जान्छ अब दायित्व बढ्दै जान्छ भने चाहिँ अब के हुन्छ त यसरी यो हाम्रो ब्याङ्क लोन भन्ने बित्तिकै हाम्रो दायित्व हो हामीले ऋण लियो पछि हामीले तिर्नु पऱ्यो यो त हाम्रो दायित्व हो दायित्व जति सबै अर्थात् हाम्रो लाइबिलिटिज हो है त लाइबिलिटिजहरू जति सबै हाम्रो कुन साइडमा जान्छ त क्रेडिट साइडमा जाने गर्दछ जम्मा अमाउन्ट कति रहेको छ भन्दा तिस हजार पाँच सय बराबरको र यसपछि अर्को रहेको छ हाम्रो पर्चेज रिटर्न अब एकदमै ध्यान दिनुपर्ने कुरा है त हामीले सुरुमा के गराएको थियो पर्चेस गराएको थियो यो भनेको के हो भन्दा हाम्रो खरिद हो खरिद गर्दा त हाम्रो खर्च भयो है त्यही भएर हामीले पर्चेसलाई त हामीले यसलाई पर्चेसलाई हामीले कहाँ राख्थ्यौँ हाम्रो खरिद भनेर हाम्रो एक्सपेन्सिस भनेर डेबिट साइडमा राख्थ्यौँ तर यो त के रहेछ ठ्याक्कै यो चाहिँ पर्चेस रह के रहेछ पर्चेस रिटर्न रहेछ के रहेछ पर्चेस रिटर्न रहेछ अब यो हामीले पहिला खरिद गरेको थियो तर हामीले कुनै कारणवश कुनै रिजन बस चाहिँ हामीले के गर्यो यसलाई फिर्ता गरिदियौँ अब हामीले त्यो गुड्सलाई त हामीले फेरि फिर्ता पठायो नि त जहाँबाट किनेको जोबाट किनेको हामीले त्यसलाई फिर्ता पठायो अब फिर्ता पठाउने बित्तिकै हाम्रो ठ्याक्क पहिला पर्चेसलाई हामीले डेबिट गर्थ्यो भनेदेखि यो फिर्ता गरेको भएर चाहिँ यसलाई पर्चेस रिटर्नलाई हामीले जहिले पनि के गर्नुपर्ने भयो त क्रेडिट साइडमा चाहिँ राख्नुपर्ने भयो है त हामीले फिर्ता गऱ्यो नि त त्यही भएर अब हाम्रो जहिले पनि याद गर्नु होला पर्चेस रिटर्न भन्ने बित्तिकै हाम्रो के साइडमा आउँछ क्रेडिट साइडमा आउने गर्दछ है त र यसमा चाहिँ अर्को रहेको छ हाम्रो ब्याङ्क ओभरड्राफ्ट अब ब्याङ्क ओभरड्राफ्ट भनेको अब हजुरहरूले नबुझ्न पनि सकिन्छ है त ब्याङ्क ओभरड्राफ्ट पनि एउटा यो हाम्रो ब्याङ्क लोन जस्तै हो अरू केही पनि भन्दिनँ म जस्ट यो के भनौँ भन्दाखेरि अब झन् अरू धेरै कुरा भन्यो भनेदेखि अब नबुझ्न नै सकिन्छ नि त हजुरहरूको यो हाम्रो क्लास टेनको लेभलसम्म चाहिँ त्यही भएर चाहिँ मैले जस्ट के मात्रै भनिदियो भन्दा चाहिँ धेरै बुझ्नु परेन के मात्रै बुझ्नु पऱ्यो भन्दा ब्याङ्क ओभरड्राफ्ट भन्ने बित्तिकै यो पनि हाम्रो के जस्तो भन्दा एउटा लोन जस्तै लोन जस्तै मान्नु लोन भन्ने बित्तिकै हामीलाई थाहा छ हामीले पछि हामीले तिर्नुपर्छ यो त हाम्रो दायित्व हो यो दायित्व भने चाहिँ यो हाम्रो लाइबिलिटिज अन्तर्गत पर्ने भयो हो यो लाइबिलिटिज अब हाम्रो जहिले पनि कुन साइडमा आउँछ भन्दा यो हाम्रो क्रेडिट साइडमा चाहिँ आउने गर्दछ जम्मा सत्तरी हजार बराबरको रहेको छ है त यसरी भयो र यसपछि अर्को हाम्रो रहेको छ यहाँ प्रिपेड एक्सपेन्सिस है त अब यो के भएछ भन्दा चाहिँ प्रिपेड एक्सपेन्सिस भनेछ अब एउटा कुरा के भन्दाखेरि चाहिँ कुनै पनि एउटा खर्चहरू हुन्छ नि हो त्यो खर्चहरू चाहिँ यदि हाम्रो प्रिपेडमा छ अर्थात् प्रिपेड भन्ने बित्तिकै हामीले यो के बुझ्नुपर्छ त यसमा लेख्नु त हाम्रो यो प्रिपेड भनेको टर्म के हो भन्दा जुन चाहिँ हामीले एडभान्समा केमा एडभान्समा दिएको भनेर बुझ्नुपर्ने हुन्छ यसरी एडभान्स भनेको मतलब के हो भन्दा जसलाई चाहिँ हामीले त्यो एउटा कुनै पनि हाम्रो खर्च हामीले तिर्नुपर्ने थियो अरे हामीले कुनै पनि एमाउन्ट तिर्नुपर्ने थियो तर हामीले तिर्नुपर्ने पैसाभन्दा पनि बढी हामीले एडभान्समा तिर्यो हामीले हामीले समयभन्दा अगाडि नै हामीले यदि बढी पैसा तिर्छौँ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के भयो भन्दा त्यो चाहिँ हाम्रो प्रिपेड एक्सपेन्सेस भनेर आउने भयो यसरी हाम्रो एडभान्समा हामीले कुनै पनि हाम्रो पैसा तिरिसकेपछि त्यो हाम्रो जहिले पनि के हुन्छ भन्दा चाहिँ यसलाई याद गर्नु होला है त प्रिपेड एक्सपेन्सिस आउने बित्तिकै हाम्रो जहिले पनि कुन साइडमा हुन्छ त डेबिट साइडमा आउँछ किन भन्दाखेरि त यो त हाम्रो एडभान्समा दिएको अमाउन्ट रहेछ एडभान्स भन्ने बित्तिकै हाम्रो एडभान्स त एडभान्स तर एडभान्स इन्कम यो के हो त एडभान्स एक्सपेन्सिस हो यो यसरी प्रिपेड अथवा एडभान्स एक्सपेन्सिस भन्ने बित्तिकै जहिले पनि हाम्रो कुन साइडमा आउनुभयो त डेबिट साइडमा आउने भयो याद गर्नु होला यसमा कति छ जम्मा सात हजार पाँच सय बराबरको र यसपछि अर्को हाम्रो रहेको छ रिजर्भ फन्ड है त अब यो रिजर्भ फन्डको कुरा आयो यो स्पेसिफिक आइटमहरू रहेको छ यो चाहिँ यसरी रिजर्भ फन्ड भन्ने बित्तिकै के हो भन्दा चाहिँ यो रिजर्भ फन्ड भनेको यस्तो फन्ड हो है जसमा चाहिँ हामीले चाहिँ हामीले केही हामीले कमाएको प्रफिट व्यवसायले कमाएको प्रफिटमध्ये जुन हाम्रो आम्दानी नाफाहरू हुन्छ नि व्यवसायले कमाएको मुनाफाहरू हुन्छ त्यो मुनाफा मध्ये चाहिँ केही भाग जस्तै दस पर्सेन्ट बिस पर्सेन्ट अब केही पोर्सन हुन्छ नि केही पर्सेन्टको भाग चाहिँ यसरी चाहिँ जुन हाम्रो रिजर्भ फन्डमा चाहिँ के गर्छ भन्दा चाहिँ एलोकेट त्यसमा चाहिँ छुट्टाएर चाहिँ राखिएको हुन्छ हो त्यो रिजर्भ फन्ड चाहिँ हाम्रो चाहिँ जहिले पनि यो भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दा त्यो त हाम्रो दायित्व अन्तर्गत पर्दछ रिजर्भ फन्ड हाम्रो दायित्व अन्तर्गत पर्ने भइसकेपछि दायित्व भन्ने बित्तिकै हाम्रो के हो भन्दा लाइबिलिटिज अन्तर्गत चाहिँ पर्ने गर्दछ लाइबिलिटिजहरू हाम्रो जहिले पनि कुन साइडमा जान्छ त क्रेडिट साइडमा चाहिँ जाने गर्दछ यो कुराहरू भयो है त र यसमा चाहिँ अर्को रहेको छ हाम्रो फर्निचर फर्निचर भनेको त हामीलाई थाहा छ हाम्रो यो हाम्रो के हो त फर्निचर भन्ने बित्तिकै यसमा चाहिँ हाम्रो टेबल कुर्सी हरूदेखि लिएर टुल्सहरूदेखि लिएर इक्विपमेन्ट्सहरूदेखि लिएर सबै कुराहरू पर्ने भयो हो यो सबै हाम्रो फर्निचर भने त हाम्रो के हो त सम्पत्ति सम्पत्ति भन्ने बित्तिकै के हो त यो भनेको हाम्रो एसिड्स हो एसिड्स भने चाहिँ सम्पूर्ण हाम्रो जति पनि हाम्रो सम्पत्तिहरू हुन्छ नि हो त्यो सबै सम्पत्तिहरू त अब हाम्रो के हुन जान्छ भन्दा त्यो हाम्रो सम्पत्ति भनेको हाम्रो एसिड्स हो एसिड्स जति सबै हाम्रो कुन साइडमा जान्छ त डेबिट साइडमा चाहिँ जाने गर्दछ यसरी चाहिँ हेरौँ है त अब हाम्रो डेबिट साइडमा हामीले लेख्यौँ फर्निचर अब हामीले के बनाउनु पर्ने भयो भन्दा चाहिँ यहाँ चाहिँ ट्रायल ब्यालेन्स बनाउनु पर्ने भयो सल्युसनतर्फ जाउँ है त हाम्रो यहाँ सल्युसनमा अब हाम्रो कम्पनीको नाम लेखेको त सुरुमा के रहेछ हाम्रो यहाँ शर्मा के छ शर्मा एन्ड कम्पनी शर्मा एन्ड द कम्पनी र यसरी हाम्रो यो के हो त भन्दा ट्रायल ब्यालेन्स हो है त के छ ट्रायल ब्यालेन्स हाम्रो इयर कहिलेको रहेको छ भन्दा फर द फर द इयर अथवा फर द फिजिकल इयर भने नि हुन्छ कुन रहेको छ दुई हजार अठसट्ठी उनासत्तरी भन्ने कुरा आयो है त यसरी अब हामी यहाँ हेरौँ जसमा चाहिँ अब हाम्रो फर्मेट अन्तर्गत चाहिँ के के आउने भयो भन्दा अब एउटा आउने भयो सुरुमा यसयान अर्थात् हाम्रो सिरियल नम्बर भनेर चाहिँ बुझिन्छ है त र यसपछि अर्को हाम्रो के आउँछ भन्दा पछि हेरौँ है त यसमा पछि के आउँछ पार्टिकुलर्स भनेर आउनुभयो है त के छ पार्टी कुलर्स भनेर यसरी आउने भयो र यसपछि हाम्रो के आउँछ एलएफ भनेर आउने भयो अब अर्को हाम्रो के आउँछ डेबिट अमाउन्ट अथवा हाम्रो के आउँछ रुपिसमा हुने गर्दछ र अर्को भनेको हाम्रो क्रेडिट अमाउन्ट भनेर आउने भयो अथवा हाम्रो रुपिसमा पनि लेख्न सकियो है त यसरी अब हामी हेरौँ अल्छी नगर्नु है यसरी क्वेसनहरू सल्भ गर्नुको लागि चाहिँ मजाले कोइसनहरू मजाले प्र्याक्टिस गर्नु होला अब हाम्रो हेरौँ रह त यसमा के रहेछ अब हाम्रो यहाँ रहेको छ सुरुमा हाम्रो नम्बर कति छ वानमा नम्बर वानमा हाम्रो सुरुमा के रहेछ हेरौँ त जसमा चाहिँ हामीले यहाँ भनेको छ पर्चेस पर्चेज भन्ने बित्तिकै खरिद खरिद भन्ने बित्तिकै हाम्रो खर्च हो डेबिट साइडमा भयो जम्मा कति छ एक लाख तिस हजार बराबरको है त हाम्रो के आउनुभयो त सुरुमा पर्चेज भनेर चाहिँ यसरी आउने भयो पर्चेज हाम्रो के छ डेबिट साइडमा जम्मा हाम्रो एक लाख तिस हजार बराबरको चाहिँ आउने भयो र यसपछि अर्को हाम्रो नम्बर टूमा नम्बर टूमा आउने यहाँ के रहेछ हेरौँ त हाम्रो यहाँ नम्बर टूमा रहेको छ अडिट फी अडिट फी भने चाहिँ हामीले अडिटरलाई दिने हाम्रो यो फी हो चार्जेस हो यो हाम्रो तिर्नुपर्ने भएको कारणले गर्दाखेरि यो के भयो त भन्दा हाम्रो खर्च हो खर्च त्यो सबै हाम्रो एक्सपेन्सिसहरू सबै केमा गयो भन्दा डेबिट साइडमा गयो कति छ पाँच हजार बराबरको है त यसरी हाम्रो नम्बर टूमा के भनेर आउने भयो त अडिट फी भनेर यसरी आउने भयो है त यसमा कति रहेको छ हेरौँ त जम्मा हाम्रो पाँच हजार बराबरको रहेको रहेछ यसरी आउने भयो है अब यसपछि हेरौँ अर्को हाम्रो यहाँ नम्बर थ्रीमा के रहेको छ ब्याङ्क लोन भनेर हाम्रो ब्याङ्कबाट लोन लिने बित्तिकै हाम्रो लोन भन्ने बित्तिकै हाम्रो लाइबिलिटिज हो जहिले पनि केमा जाने भयो क्रेडिट साइडमा तिस हजार पाँच सय बराबरको छ है त नम्बर थ्रीमा के छ हाम्रो यसमा ब्याङ्क लोन बराबरको ब्याङ्क लोन हाम्रो कति रहेको छ जम्मा तिस हजार पाँच सय बराबरको लाइबिलिटिज अन्तर्गत जाने भयो है त्यसरी यो कुरा भयो र यसपछि अर्को रहेको छ हाम्रो पर्चेस रिटर्न जुन हाम्रो पर्चेस रिटर्नको बारेमा मैले अघि हजुरहरूलाई भनिसकेँ पर्चेस रिटर्न भनेको के रहेछ भन्दा जुन हामीले खरिद गरेको एमाउन्ट थियो पछि हामीले के गर्यो उसलाई फिर्ता पठायौँ हामीले पर्चेस गर्दाखेरि डेबिट हुन्छ भनेदेखि अब त्यो पर्चेसलाई ठ्याक्कै रिटर्न गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै यसको के हुनुभयो त अपोजिट हुनुभयो पहिला पर्चेस गर्दा डेबिट थियो भनेदेखि रिटर्न गर्दाखेरि हुन्छ हाम्रो क्रेडिट हुने भयो है त अब हाम्रो यहाँ आउने भयो नम्बर फोरमा के हुने भयो त्यसमा पैसा रिटर्न कति रहेको छ हाम्रो पन्ध्र हजार पाँच सय बराबरको है त क्रेडिट साइडमा र यसपछि अरू के छ हाम्रो यहाँ ब्याङ्क ओभरड्राफ्ट कुरा छ अघि भने जस्तै ओभरड्राफ्ट भन्ने बित्तिकै लाखी हो भनेर नसोच्नु है त जस्ट हाम्रो के बुझ्नु भन्दाखेरि अहिले हजुरहरूको लेभलसम्म चाहिँ यो ब्याङ्क ओभरड्राफ्ट भन्ने बित्तिकै हाम्रो लोन भनेर बुझ्नुपर्ने भयो लोन भन्ने बित्तिकै हाम्रो के हो त लाइबिलिटिज होस् लाइबिलिटिज भन्ने बित्तिकै हामीले केमा पुग्ने भयो क्रेडिट साइडमा ब्याङ्क लोन हाम्रो कति छ सत्तरी हजार बराबरको ब्याङ्क ओभरड्राफ्ट भनेर है त कति छ जम्मा हाम्रो नम्बर फाइभमा है त नम्बर फाइभमा हाम्रो के रहेको छ जम्मा ब्याङ्क ओभर ड्राफ्ट भनेर जाने है त अब हाम्रो ब्याङ्क ओभरड्राफ्ट कति रहेको छ जम्मा सत्तरी हजार बराबरको है त यो हाम्रो सबै के हो त लाइबिलिटिज अन्तर्गत पऱ्यो अब यसपछि हाम्रो के भयो त फाइभ पछि अब हाम्रो नम्बर सिक्समा अब सिक्समा अब हाम्रो के आइटम रहेछ हेरौँ त हाम्रो यहाँ जम्मा सिक्समा हाम्रो आइटम रहेछ प्रिपेड एक्सपेन्सिस प्रिपेयर भन्ने बित्तिकै हामीले चाहिँ एडभान्समा चाहिँ कसैलाई पैसा तिर्यो खर्च गर्नुपर्ने भयो कारणले गर्दा तर त्यस बराबरको त हाम्रो त उनीहरूले काम त गरेको छैन हाम्रो काम त भएको छैन भनेपछि त्यो त अहिले पनि हाम्रो अलरेडी हाम्रो सम्पत्ति नै छ नि त त्यही भएर प्रिपेड अथवा एडभान्स एक्सपेन्सिस है त इन्कम होइन एक्सपेन्सिस भन्न आउँछ भनेदेखि जहिले पनि केमा जानुभयो त यो डेबिट साइडमा जानुभयो कति चाहिँ एमाउन्ट हाम्रो जम्मा सत्तरी हजार बराबर सत्तरी हजार हो त सात हजार पाँच सय बराबरको है त सेभेन थाउजन्ड फाइभ हन्ड्रेड बराबरको के आउने भयो त यो भन्दाखेरि हाम्रो प्रिपेड एक्सपेन्सिस त यसमा प्रिपेड एक्सपेन्सिस रहेको छ यसमा प्रिपेड के भन्नु आउनुभयो एक्सपेन्सिस भनेर आउनुभयो त कतिसम्म हाम्रो यो भनेको सम्पत्ति नै हो यसमा जाने भनेको सेभेन थाउजन्ड फाइभ हन्ड्रेड बराबरको है सेभेन थाउजन्ड फाइभ हन्ड्रेड र यसपछि अब हाम्रो के छ भनौँ त नम्बर सेभेनमा हेर्नु त हाम्रो नम्बर सेभेनमा के रहेछ रिजर्भ फन्ड भन्दैछ रिजर्भ फन्ड भन्ने बित्तिकै के भने चाहिँ कुनै पनि हामीले कमाएको मुनाफा हुन्छ नि व्यवसायबाट चाहिँ हामीले कमाएको मुनाफाको मध्ये चाहिँ केही पोर्सन चाहिँ हामीले यसरी रिजर्भमा चाहिँ राखिएको हुन्छ हो त्यो चाहिँ हाम्रो दायित्व अन्तर्गत पर्छ दायित्व भन्ने बित्तिकै हाम्रो लाबिलिटिज भयो लाइबिलिटिज भने चाहिँ हाम्रो जहिले पनि कुन साइडमा जाने भयो क्रेडिट साइडमा चाहिँ जाने भयो अब हाम्रो लाइबिलिटिज क्रेडिट साइडमा जानेबित्तिकै हाम्रो कति साइजमा जम्मा पैँतिस हजार बराबरको यसलाई चाहिँ हामीले हाल्नु पऱ्यो कति छ पैँतिस हजार बराबरको लाइबिलिटी साइड भने चाहिँ क्रेडिट साइडमा है त यसरी हामीले के गर्नुभयो त रिजर्भ के भनेर भन्दा फन्ड भनेर है त कति छ हाम्रो जम्मा रिजर्भ फन्ड भनेर पैँतिस हजार बराबरको चाहिँ हाम्रो लाइबिलिटिज अन्तर्गत चाहिँ आउने भयो ल अब यहाँ हेरौँ त अर्को के रहेको छ हाम्रो जम्मा अर्को अब हाम्रो के रहेको छ रिजर्भ पछि हाम्रो यहाँ रहेको छ फर्निचर फर्निचर भन्ने बित्तिकै अब हामीले बुझिहाल्यो हामीलाई नै थाहा छ यो टेबल जस्तै अब हाम्रो इक्विपमेन्टहरू भयो हाम्रो अरू के आउँछ यसमा कुर्सीहरू भयो है टेबल कुर्सी भनेको एउटै हो जस्तै अब हाम्रो ऱ्याकहरू हुने भयो यी सबै कुराहरू हाम्रो फर्निचर अन्तर्गत आउने भयो है जुन हाम्रो फर्निचर चाहिँ हाम्रो सम्पत्ति हो सम्पत्ति भन्ने बित्तिकै हाम्रो एसिड्स हो एसिड्स हाम्रो कुन साइडमा जान्छ भन्दा डेबिट साइडमा अब डेबिट साइडमा हाम्रो कति रहेको छ त हाम्रो यो आठ हजार पाँच सय एट थाउजन्ड फाइभ हन्ड्रेड बराबरको है त यसरी हामी नम्बर एटमा के लेख्न सक्छौँ भन्दा फर्निचर भनेर है त के छ यसमा फर्निचर भनेर हेरौँ है त फर्निचर भनेर हाम्रो जम्मा रहेको छ डेबिट साइडमा एट थाउजन्ड फाइभ हन्ड्रेड बराबरको यसरी चाहिँ हामीले यो लेख्न सक्छौँ है त के गर्न सक्छौँ हामीले लेख्न सक्छौँ अब हेरौँ हाम्रो यहाँ अब हाम्रो लगभग सबै आइटमहरू सक्यो अब हाम्रो सबै आइटमहरू सकेपछि हाम्रो फर्मचर लगे भइज है ठिकै छ केही छैन यसमा अब हाम्रो सबै आइटम हामीले रेकर्ड गरिसक्यौँ अब हामी टोटल हेरौँ डेबिट साइड र क्रेडिट साइडको हामी टोटल हेर्नु सुरुमा हामी डेबिट साइडको टोटल हेरौँ है त एक लाख तिस हजार प्लस पाँच हजार प्लस सात हजार पाँच सय प्लस आठ हजार पाँच सय गर्दा जम्मा कति आउनुभयो त जम्मा हाम्रो एक लाख एकाउन्न हजार बराबरको चाहिँ अमाउन्ट आउने भयो र अब हाम्रो रहेको छ क्रेडिट साइडमा त हाम्रो कति छ तिस हजार पाँच सय प्लस पन्ध्र हजार पाँच सय प्लस सत्तरी हजार कति छ हाम्रो तिस हजार पाँच सय प्लस पन्ध्र हजार पाँच सय प्लस हाम्रो त तिस सत्तरी हजार प्लस पैँतिस हजार गर्दा हाम्रो जम्मा कति आउनुभयो त भन्दा एक लाख एकाउन्न हजार कति एक लाख एकाउन्न हजार बराबरको हो यसरी हाम्रो के भयो त भन्दा डेबिट टोटल हाम्रो टोटल साइड अफ त हाम्रो डेबिट कति छ एक लाख एकाउन्न हजार र क्रेडिट साइडको पनि हाम्रो टोटल कति आयो त अमाउन्ट भन्दा एक लाख एकाउन्न हजार यसरी हामीले के देख्यो भन्दा यहाँ चाहिँ डेबिटको अमाउन्ट र है त डेबिट साइडको अमाउन्ट र हाम्रो क्रेडिट साइडको अमाउन्ट के रहेछ भन्दा चाहिँ हाम्रो यहाँ इक्वल रहेछ भने चाहिँ यसरी इक्वल भएपछि हाम्रो के भयो त भन्दा यो चाहिँ हाम्रो भयो के भयो भन्दा ट्रायल ब्यालेन्स हाम्रो पक्कै पनि मिल्यो भनेर कुरा आउँछ यसरी चाहिँ हामीले गर्न सक्छौँ है त यसरी चाहिँ आज हामीले क्वेसन नम्बर थ्रीसम्म मात्रै गऱ्यौँ त्यसमा चाहिँ हामी अर्को पार्टमा चाहिँ यसरी अरू हाम्रो क्वेसनहरू रहेको छ र यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला र हजुरहरू चाहिँ यसमा ट्रायल ब्यालेन्समा चाहिँ मजाले यसलाई चाहिँ एकदमै याद गर्नु होला है त हाम्रो डेभिड साइडमा जाने एक्सपेन्सिस है एसिड्सहरू सबैलाई चाहिँ छुट्याउनु होला एक्सपेन्सिस एसिट्स खर्च सम्पत्ति के के हो भनेर यसलाई चाहिँ मजाले याद गर्नु होला यसलाई चाहिँ यसपछि चाहिँ हामीले मजाले चाहिँ सबै क्वेसनहरू चाहिँ हामी सल्भ गर्न सक्छौँ यो भए हाम्रो यो ट्रायल ब्यालेन्सको चाहिँ पार्ट वान नै सकिन्छ र हामी नेक्स्ट पार्टमा हामी अरू फर्दर क्वेसनहरू चाहिँ जा गर्न जान्छौँ है जा। त र आजलाई यति नै गरौँ र मजाले प्र्याक्टिस गर्नु होला यसलाई यादै गर्नु होला यसलाई नोट डाउन गर्नु होला यसरी चाहिँ हाम्रो यो ट्रायल ब्यालेन्सबाट चाहिँ हाम्रो चाहिँ कति मार्क्स हो भन्दा फाइभ मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जाममा जहिले पनि हन्ड्रेड पर्सेन्ट आउँछ है यो चाहिँ एक्जाममा यसलाई मजाले प्र्याक्टिस गर्नु होला र आजलाई यति नै गरौँ ल धन्यवाद है त